नमस्कार, फ्रिडम चौतारी पडकास्टको 83औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म आदित्य दाहाल। अहिले विश्वभरि छाएको महामारीको समयमा मानिस र सभ्यतालाई जोड्न इन्टरनेटले अभूतपूर्व योगदान दियो। इन्टरनेट मानिसको अत्यावश्यकीय आवश्यकता हुन पुगेको छ। अन्य कतिपय प्रविधि र विकासका औजारहरू निष्क्रिय रहे पनि यो समय इन्टरनेटमा आधारित प्रविधि र उत्पादन प्रक्रिया झन फस्टाएको छ। यो महामारीपछि इन्टरनेट इकोसिस्टममा आधारित समाज र आर्थिक उत्पादन प्रक्रिया झन विस्तार हुने निश्चित छ। यही सङ्कटको बेला नेपाल सरकारले मुलुकको आगामी आर्थिक वर्ष 2077-78 का लागि सरकारको नीति तथा कार्यक्रम र बजेट संसद समक्ष पेश गरेको छ। सोबारे यति बेला संसदमा बहस पनि चल्दैछ। यसै सन्दर्भमा सरकारले सूचना प्रविधि अर्थात् इन्टरनेटका क्षेत्रका लागि के कस्ता नीति र कार्यक्रम तथा बजेट प्रस्तुत गरेको छ त भनी इन्टरनेट सोसाइटी अफ नेपालले एक छलफलको संयोजन गरेको छ। आजको पडकास्टमा हामी सोही छलफल प्रस्तुत गर्दैछौँ। छलफलमा हुनुहुन्छ पूर्व मन्त्रीद्वय गणेश शाह र गगन थापा अनि इन्टरनेट सेवा प्रदायक संस्थाहरूको छाता सङ्गठनका भोजराज भट्ट, इन्टरनेट तथा सूचनाको स्वतन्त्रताका विज्ञ तारानाथ दाहाल तथा सूचना प्रविधि तथा सञ्चार मन्त्रालयका सहसचिव अनिल दत्त अनि छलफल सहजीकरण गर्दै हुनुहुन्छ इन्टरनेट सोसाइटीका कार्यवाहक अध्यक्ष सोमकान्त पाण्डे। सुनौ इन्टरनेट विकासमा नेपाल सरकारको नीति र बजेट बारेको गहन समीक्षा। सन्दर्भलाई जोड्दै जाँदा अहिलेको नीति कार्यक्रममा केही प्राथमिकताका विषयवस्तुहरू जोडेको हामीले पायौँ। सरकारले सुखी नेपाली समृद्ध नेपालको अवधारणालाई सार्थक बनाउन धेरै क्षेत्रको पहिचान गरी समावेश गरेको भए तापनि सूचना प्रविधि क्षेत्रलाई प्राथमिकतामा राख्न नसकेको नीति कार्यक्रम चाहिँ यो पटक देखिन्छ। यहाँहरूले नीति कार्यक्रमको बुँदा नम्बर 36 मा गएर हेर्नुभयो भने त्यहाँनिर सूचना प्रविधिलाई प्राथमिकताको श्रेणीमा राखिएको हामीले पाउँदैनौँ। त्यसै गरी विज्ञान तथा प्रविधि सम्बन्धी उच्च शिक्षालाई प्राथमिकतामा राखेको अवस्था देखिन्छ, तर त्यससँग जोडिएका अन्तर सम्बन्धसँग जोडिएका विषयहरूलाई स्पष्ट रूपमा नआएको पनि देखिन्छ, जहाँ कि जनशक्तिको उत्पादन तथा यस्तै यस्तै विषयवस्तुहरूमा हुनसक्छ कार्यक्रमका भित्रपट्टिका पाटाहरूले कभर गरेको हुनसक्छ होला। हाम्रो बिचमा सञ्चार मन्त्रालयका सहसचिव पनि हुनुहुन्छ, उहाँले पनि त्यसलाई क्लियर बनाउनुहुन्छ। तर सरसर्ती हेर्दा हामीले चाहिँ कतै उच्च प्राथमिकता राखिए तापनि कार्यक्रमहरू नभएका हुन् कि भन्ने चाहिँ हामीलाई त्यस्तो खालको फिल भएको हाम्रो एउटा लेभलको ठाउँमा पनि छ। त्यस्तै गरी प्राविधिक शिक्षा र इन्टरनेटको माध्यमबाट शिक्षक तथा सार्वजनिक विद्यालयहरूमा उच्च गुणस्तरको इन्टरनेट पुर्याउने भन्ने कुराको व्यवस्था अत्यन्त सकारात्मक रूपमा हामीले आएको पाएका छौँ। तर त्यसको लागि चाहिने बजेट, आवश्यक योजना, नागरिकको तहमा अथवा सार्वजनिक परेको तहमा पनि इन्टरनेटको उपलब्धता, ग्रामीण तहमा इन्टरनेटको सर्वसुलभ पहुँचको लागि आवश्यक पहल र प्रयासमा रहेको कुराहरू नीति कार्यक्रममा आएको छ र यसको कार्यान्वयनका पाटाहरूमा पनि हामीले फेरि चनाखु बन्नुपर्ने अवस्था रहन सक्छ होला। यो पटक श्रम सूचना बैङ्कको रूपमा सूचना प्रविधिको प्रयोगलाई श्रम क्षेत्रमा पनि प्रयोग गर्ने कुराहरू आएको छ भने, तर यो ठुलो सङ्ख्यामा रहेको रोजगारी सृजना गर्ने विषय सूचना प्रविधिको माध्यमबाट हुन्छ भन्ने कुरामा त्यहाँनिर चाहिँ मौन रहेको हामीलाई महसुस भएको छ। कृषि क्षेत्रमा सूचना प्रविधिको प्रयोगलाई लिएर धेरै सकारात्मक कुराहरू आएका छन्। कृषकहरूको सूचना सम्पूर्ण मात्रै होइन, सरकारी मालपोत रेकर्डहरूलाई सूचना प्रविधि मार्फत चाहिँ गराउने भन्ने विषयहरू नीति कार्यक्रमका बुँदा नम्बर 116 र 135 मा उल्लेख गरिएको छ। त्यसै गरी वैदेशिक लगानीलाई प्रविधिमा आधारित रहेर सूचना उपलब्ध गराउने, कम्पनी प्रशासन र व्यापारिक अभिलेखलाई प्रविधिमा आधारित गरी विकास गर्नुपर्ने कुरा पनि नीति कार्यक्रमको बुँदा नम्बरले बुँदा 145, 146, 156 मा प्रस्तुत गरेको हामीले पाउँछौँ। यो पटकको नीति कार्यक्रमले डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनको बारेमा अत्यन्तै उच्च रूपमा धेरै ठाउँहरूमा उल्लेख गरेको छ यहाँनिर। तर यो विषय गत वर्ष पनि यो डिजिटल नेपाल फ्रेमवर्कको कुरा विषयवस्तु चाहिँ रहेको र त्यसको कार्यान्वयनका पाटाहरूको बारेमा धेरै ठाउँमा अझै पनि स्पष्ट नभएको कुराहरू चाहिँ हामीले यहाँ देख्न पाउँछौँ नीति कार्यक्रममा। त्यसै गरी इन्टरनेटको पहुँच र प्रयोगको बारेमा आएका कुराहरूमा सबै सरकारहरूको सहभागिता र नागरिकको क्षमता बारेमा आवश्यक छलफल र सहकार्य आवश्यक रहेको भनेर नीति तथा कार्यक्रमको बुँदा नम्बर 225, 226, 227, 228, 229 र 233 मा चाहिँ हामीले प्रयोग गरेको पाउँछौँ। यो एउटा अर्को सकारात्मक पक्ष हो भन्ने लाग्छ। त्यसै गरी अब यहाँनिर अत्यन्तै अब विवादमा रहेको अथवा कन्ट्रोभर्सीमा रहेको अथवा एक लेभलमा उपयुक्त पनि हो भन्ने रूपमा विभिन्न माध्यमबाट बहस चलिरहेको विषय छ। आर्थिक विधेयकमा सरकारले नेपाल दूरसञ्चार प्राधिकरणको कोषमा भएको रकम सोझै सरकारी खातामा जम्मा गर्नुपर्ने प्रावधान राखेको छ। प्राधिकरणले दूरसञ्चार सेवा प्रदायकसँग सङ्कलन गरेको रोयल्टी, ग्रामीण दूरसञ्चार कोषमा जम्मा गर्नुपर्ने रकम र
नवीकरण वस्तु जस्ता रकमहरू आफ्नो कोषमा राखेर खर्च गर्दै आएको थियो। अब यो विषय चाहिँ फरक रूपमा आएको छ, त्यसैले एउटा बसको रूपमा चाहिँ यो अगाडि आएको छ। त्यसै गरी हामीले पछिल्लो फेजमा चाहिँ हामीले देखिरहेका छौँ अनलाइनबाट जुन रिचार्ज कार्ड अथवा अनलाइन टपअप गर्दा 2% कर काटिने विषयवस्तु चाहिँ आएको छ। त्यसै गरी दूरसञ्चार सेवामा उपयोग गर्दै आएको जुन तिर्न पर्ने कर कम्तीमा पनि 28% पुगेको चाहिँ हामीलाई फिल भएको छ। सायद अहिले आइस्पानको अध्यक्ष हुनुहुन्छ, उहाँले यसलाई पनि क्लियर बनाउनुहुन्छ होला। यसअघि टेलिकम सेवा उपयोग गर्दै उपभोक्ताहरूले जुन 13% दूरसञ्चार सेवा शुल्क 13% भ्याट तिर्दै आएकोमा फेरि अर्को 2% थपेको चाहिँ यहाँ देखिन्छ। त्यसै गरी सरकारले इन्टरनेट सेवा प्रदानमा लाग्दै आएको दूरसञ्चार सेवा शुल्क भने फेरि छुट दिने भएको छ। ती विषयवस्तुहरू हामी यहाँ देख्न पाउँछौँ। त्यसै गरी चाहिँ इन्टरनेट सेवा प्रदायकले दिने फिक्स ब्रोडब्यान्ड इन्टरनेटमा 50% सम्मको मर्मत सम्भार शुल्कमा दूरसञ्चार सेवा दस्तुर दिने छुट दिने भन्ने विषय छ। सायद यसले इन्टरनेटको जुन डेभलपमेन्टमा अर्को एउटा फटको मार्छ भन्ने चाहिँ जस्तो देखिन सक्छ यहाँनिर। त्यसै गरी चाहिँ यस बजेटमा चाहिँ 11% इन्टरनेट सेवा र दूरसञ्चार सेवाको जुन कुरा गरेँ। अब अहिले यो पटक चाहिँ यस्तो जुन सङ्कटको बेला यो पेन्डेमिकले जुन सबै अर्थतन्त्र थिलो परिरहेको अवस्थामा बजेटको साइज घटिरहेको अवस्थामा सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको बजेट गत वर्षको भन्दा बढेको हामीले पायौँ। 7 अरब 13 करोड बजेट जुन विनियोजन गरेको छ, गत वर्ष 6 अरब 35 करोड मात्रै विनियोजन भएको थियो भनेको केही न केही सङ्ख्यामा वृद्धि भएको यहाँ देखिन्छ। 78 करोड वृद्धि भएको देखिन्छ। यसले पक्कै पनि सूचना प्रविधिसँग जोडिएका कार्यक्रमहरूमा थप सहयोग गर्छ भन्ने चाहिँ बजेटको स्ट्रक्चरमा देखिन लागिरहेको छ। त्यसै गरी यो बजेटले अत्यन्तै बढी फोकस गरेको प्रविधिसँग जोडिएको, प्रविधि भन्ने शब्दलाई धेरै मिडियाका साथीहरूले लेख्नु भएको छ, उहाँहरूले काउन्ट पनि गर्नुभएको छ। 49 पटक 49 टाइम्स चाहिँ यो प्रविधि भन्ने शब्दहरू चाहिँ रिपिट भएको छ। यसले चाहिँ धेरै ठाउँहरूमा चाहिँ सूचना प्रविधिमा रोजगारीमा नेपालीले सहभागी गराउने कुराहरू पनि गरिएको छ, तर स्पष्ट सूचना प्रविधि भन्ने शब्दहरू प्रयोग गरेको देखिँदैन, तर पनि समावेश भएको पाइन्छ। जस्तो कृषकहरूले टार्गेट गरेर बनाइएको जुन मोबाइल एप्स मार्फत बजार बिउ पुँजीसँग जोडिएका विषयहरूलाई बिउ बिजन जस्ता कुराहरू उपलब्ध गराउने कुराहरू कृषि क्षेत्रलाई पनि समेटेको यहाँ पाइन्छ। सूचना प्रविधिमा आधारित जस्तो घरजग्गा रजिस्ट्रेसन जस्तो मालपोतसँग जोडिएको विषयलाई अत्यन्तै बढी हाइलाइट गरेर बजेटमा नीति कार्यक्रममा पनि सँगसँगै समावेश गरिएको छ। त्यसै गरी बढी फोकस गरिएको विषय ब्याङ्किङ भुक्तानी प्रणालीलाई सुरक्षित, आधुनिक र विद्युतीय प्रविधिमा आधारित बनाउने कुराहरू भनिएको छ। स्टक एक्सचेन्जको बजारलाई विद्युतीकरण गर्ने, विद्युतीय प्रणालीमा कन्भर्ट गर्ने कुराहरू भनिएको छ। त्यसै गरी विद्यालयमा सूचना प्रविधिहरू ल्याबहरू बनाउने भन्ने कुराहरू पनि कार्यक्रममा नीति बजेटमा आएको छ। त्यसै विज्ञान प्रविधि सङ्ग्रहालयको कुराहरू पनि आएको छ। सवारी चालक अनुमति पत्रको लागि चाहिँ अनलाइन मार्फत व्यवस्था गर्ने कुराहरू पनि आएको छ। जस्तै हवाई क्षेत्रमा पनि जुन नयाँ प्रविधि सहितको हवाई नीति बनाउने कुराहरू पनि जोडिएको छ। त्यसै डिजिटल नेपाल फ्रेमवर्कका बारेमा धेरै ठाउँमा कुराहरू उठेका छन्। त्यसै गरी ब्रोडब्यान्डको कुराहरू जोडिएको छ। अनि यो वर्ष पनि ज्ञान पार्कलाई ललितपुरको खुमलटारमा बन्ने ज्ञान पार्कलाई पनि जुन कार्यक्रममा राखिएको छ, यो त गत वर्ष पनि थियो, तर यो वर्ष पनि कार्यक्रमको रूपमा सँगसँगै जोडिएर राखिएको छ। र अत्यन्तै महत्त्वपूर्ण रूपमा अहिले प्रस्तुत गरिएको विषय हो साइबर सुरक्षाको जोखिम पहिचान, असर न्यूनीकरण र आकस्मिक साइबर सुरक्षा छिटो र भरपर्दो बनाउन साइबर फोरेन्सिक ल्याबको स्तरोन्नति गर्ने भन्ने कुराहरू पनि यहाँ आएको छ। त्यसै गरी सेटेलाइट स्थापनाका लागि पनि व्यावसायिक अध्ययन गर्ने भन्ने कुराहरू आएको छ। यसरी नेसनल पेमेन्टको कुराहरू पनि जोडिएको छ। यसरी हेर्दा चाहिँ के देखिन्छ भने धेरै इस्युहरूमा चाहिँ सूचना प्रविधिका विषयहरूलाई बजेटले र नीति कार्यक्रमहरूले टच गर्न खोजिरहेको अवस्था छ। र केही भन्सारका केही विषयहरूमा केही जुन आयात गरिने केही आइटमहरूमा भन्सार दरको व्यवस्था गरिएको छ, बढाइएको छ भने जस्तो मोबाइल जस्ता डिभाइसहरूमा चाहिँ हिजोको अन्तशुल्कको ठाउँमा जुन केही पार्टमा 5%बाट 2.5%सम्म पनि घटाएको चाहिँ हामीले पाउँछौँ। यसरी समग्र हेर्दा चाहिँ के देखिन्छ भने सूचना प्रविधिसँग जोडिएर जुन बजेटका विषयवस्तुहरूलाई समेट्ने कोसिस गरिएको पाइन्छ। तर यसरी बजेटको कुरा गरिरहँदा आम जनमानसमा योभन्दा फरक खालको चासो जिज्ञासाहरू बढी देखिएको, ग्लोबल ट्रेन्ड र प्याटर्न चाहिँ योभन्दा अलिकति बाहिर गएको भन्ने चाहिँ हामीले अनुभूति गरेका छौँ। जस्तो अहिले संसारभरि चाहिँ फोकस गरिएका विषयहरूलाई हामीले हेऱ्यौँ भने 10-12 कन्ट्रीको स्याम्पलिङ गरेर हेर्दा के देखिन्छ भने अहिलेको बजेट, ग्लोबल बजेट हेर्दा चाहिँ इन्फर्मेसन टेक्नोलोजी सर्भिसेसहरू जुन हामी इनेबल सर्भिसको कुरा गरौँ अथवा फरक प्रकृतिका सर्भिसेसको कुरा गरौँ, त्यहाँनिर चाहिँ मल्टिपल लेभलमा ट्याक्सको रिलिफ गर्ने कुराहरू फोकस गरिएको पाइयो। त्यो बङ्गलादेशको कुरा, त्यो इन्डियाको कुरा, त्यो पाकिस्तानको कुरा हेर्दा पनि हामीले के देख्यौँ भने इन्फर्मेसन टेक्नोलोजी सर्भिसेसहरूमा सर्टेन लेभलको ट्याक्स रिलिफ गर्ने मेकानिजमहरू, सर्टेन खालको व्यवस्थाहरू भएको देखियो। यो चाहिँ अहिले बिजनेस कम्युनिटीको डिमान्डको रूपमा, चर्चाको रूपमा चाहिँ आएका विषयहरू देखिन्छ। त्यसै गरी धेरै जसो देशहरूले
एआई र एडभान्स टेक्नोलोजीहरूमा चाहिँ फरक तरिकाले बजेट र नीति कार्यक्रमहरूमा एडजस्ट गरेको पाइन्छ। हुन त हाम्रोमा पनि केही लेभलसम्म उच्च शिक्षामा चाहिँ एआई जस्ता सब्जेक्टहरू पढाइहुने भनेर भनिएको छ। तर हामीले ग्लोबल ट्रेन्ड हेर्दा के देख्यौँ भने आर्टिफिसियल इन्टेलिजेन्स, डिप टेक्नोलोजी, मेसिन लर्निङ, भर्चुअल रियालिटी, बिग डेटा एनालिसिस, 3D प्रिन्टिङ जस्ता कुराहरूमा चाहिँ एकदमै हाइलाइटेड रूपमा चाहिँ फोकस गरेको हामीले पाउँछौँ। त्यो खालको एक्सपेक्टेसन अहिलेको पनि जुन नेप्लिज कम्युनिटीमा, हाम्रो कम्युनिटीमा पनि हामीले त्यो खालको पार्टहरू देख्यौँ। यसलाई क्लियर रूपमा आएन भन्ने कुराहरू पनि छ। त्यसै गरी स्किल टिचर ट्रेनिङ अथवा त्यसको म्यानेजमेन्टको कुराहरू अथवा रोजगारी सृजना गर्ने कुराहरूमा पछिल्लो फेजमा देखिएका बिग डेटाको एनालिटिक्स, एआई, भर्चुअल रियालिटी जस्ता नयाँ सेक्टरमा, नयाँ डाइमेन्सनमा ह्युमन रिसोर्सको डेभलपमेन्ट चाहिँ अर्को एउटा मेजर पार्टको रूपमा देखिन लागिरहेको छ। त्यसै गरी स्टार्टअपहरूलाई प्रमोट गर्ने कुराहरू, हुन त हाम्रोमा पनि स्टार्टअपको बारेमा प्रमोट गर्ने कुराहरू आएका छन्, तर त्यसले पुगेन भन्ने कुराहरू छ। ट्याक्सको रिडक्सन गर्ने कुराहरू, त्यसको ट्याक्सको पिरियडलाई चाहिँ एक्सटेन्सन गर्ने कुराहरू, यस्ता कुराहरू चाहिँ हुनुपर्थ्यो भन्ने कुराहरू उठेका छन्। त्यसै गरी डाटाको सेक्युरिटी र प्राइभेसी चाहिँ अहिले बजेटको संसारभरि चाहिँ एकदमै चर्चाको रूपमा, सबैभन्दा बढी प्रायोरिटीको रूपमा रहेको पार्टको रूपमा चाहिँ हामीले भेट्छौँ। डाटा सेक्युरिटी र प्राइभेसीको लागि इन्फ्रास्ट्रक्चरको कुरा हुनसक्छ अथवा अरू सेक्युरिटी स्ट्यान्डर्डका कुराहरू चाहिँ हामीसँग कतै कतै ग्याप भएको हामीले पनि यहाँ देखिन्छ। त्यसै गरी टेलिकम इन्डस्ट्रीको लागि चाहिँ ब्रोडब्यान्ड कनेक्टिभिटी मात्रै होइन, अब 5G कनेक्टिभिटी अनि टेलिकमहरूको बिचको एलाइन्समेन्ट जस्ता कुराहरू पनि अहिले बजेटको रूपमा चाहिँ संसारभरि चर्चाको रूपमा आएको भेट्छौँ। हामीले पछिल्लो फेजमा चाहिँ डेटा सेन्टर, क्लाउड सर्भिसेस जस्ता कुराहरूलाई एकदमै बढी हाइलाइट गरेको पाउँछौँ। मैले खालि यो ब्याकग्राउन्डको रूपमा चाहिँ यसलाई सेटअप गर्ने कोसिस गरेँ। म आज हामीसँग रहनुभएका प्यानलिस्टहरू, अतिथिहरू र बाहिर हामीले जुन केही हामीसँग विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग हामी यो बजेटको बारेमा आफ्ना धारणाहरू, यसमा रहेका राम्रा पाटाहरू, यसमा रहेका कमी कमजोरीहरू र भोलि राज्यले इम्प्लिमेन्टेसन गर्ने लेभलमा यसलाई व्यवस्थापन गर्न सक्नुपर्ने कुराहरूलाई लिएर हामीले छलफल आज चलाउने कुरा गर्छौँ। म कार्यक्रमलाई अगाडि बढाउनको लागि सबैभन्दा पहिले हाम्रो बिचमा इन्टरनेटहरूको छाता सङ्गठनको रूपमा रहनुभएका सबै एउटा लेभलमा डिल गरिरहने संस्थाको रूपमा हामीले बुझेको आइस्प्यान जुनका अध्यक्ष भोजराज सर हाम्रो बिचमा हुनुहुन्छ। म उहाँलाई यिनै विषयहरूमा रहेर बजेटमा रहेका इन्टरनेट टेक्नोलोजी, इन्टरनेटसँग जोडिएको र योसँग जोडिएको विषयवस्तुमा भएका पोजिटिभ पाटाहरू, यसका कमी कमजोरीहरू अथवा यसमा चाहिँ हामीले हाम्रो लेभलबाट दिन सकिने सुझावहरूको बारेमा आफ्ना कुराहरू राख्नको लागि म भोजराज भट्ट सरसँग आइपुग्छु। धन्यवाद। यसपालिको बजेटमा हामी फोकस भएर कुरा गर्दाखेरि बजेट कोभिड-19 पेन्डेमिकको समयमा आएको छ। यसमा बढी फोकस त अब यो महामारीको लागि नै हुनुपर्ने हो, किनभने यसको अब 1.5 मन्थ भनेको हामीलाई अलिकति नेपाललाई एज अ क्रुसियल नै छ जस्तो लाग्छ मलाई। अब बजेटमा भएको एउटा बजेट ट्रेडिसनल वेमा नै छ, त्यसमा चाहिँ अझ अपुग जस्तो लाग्छ यो पेन्डेमिकलाई डिल गर्नको लागि। अब हाम्रो आइटी सेक्टरको कुरा गर्दाखेरि बजेटमा धेरै फोकस आइटी सेक्टरलाई ठुल्ठुलो चाहिँ त्यसमा योजनाहरू, प्रोजेक्टहरू कुनै ल्याएको जस्तो छैन। एक दुईवटा नोटिसेबल कुराहरू छ जुन म सेयर गर्न चाहन्छु। एउटा चाहिँ 2 वर्षभित्र सबै एरियामा अर्बन सेमी अर्बनसम्म कम्तीमा एफटिटिएस पुर्याउने भन्ने कुरा छ, जुन चाहिँ स्वागत योग्य कुरा छ। तर त्यसको लागि प्लानिङ के छ, कस्तो एउटा मोडालिटी छ भन्ने कुरा आएको छैन अहिलेसम्म। सायद अब केही समयपछि आउला त्यसमा। यो हामीले स्वागत गरेको कुरा हो। त्यो सँगसँगै चाहिँ एउटा ठुलो विवाद थियो पहिलादेखि कि यो सपोर्ट एन्ड मेन्टेनेन्स हाम्रो कस्तो हुन्छ भने चाहिँ 1000 बिल छ भने 50% ब्यान्डविड्थ चार्ज र 50% सपोर्ट एन्ड मेन्टेनेन्स भनेर लिने गरेको थियो। र यसमा पनि एउटा केही मात्रामा विवाद थियो र पछि गोकुल बासुटाज्यू मन्त्री भएको बेलामा एउटा एग्रिमेन्ट भएर त्यसमा चाहिँ हामीले 1 वर्ष लाग्यो भनौँ त्यो इम्प्लिमेन्ट हुन। जुन मन्त्रीज्यूले यसपालि हाम्रो अर्थमन्त्रीज्यूले जुन भन्नुभएको छ लास्ट इयरदेखि नै इम्प्लिमेन्ट भइसकेको कुरा हो। यो चाहिँ नयाँ कुरा होइन, अलिक कन्फ्युजन पनि छ यो कुरामा चाहिँ। यो भनेको चाहिँ 50% ब्यान्डविड्थमा 13% टिएससी लाग्छ र रेस्ट 50%मा चाहिँ सपोर्ट एन्ड मेन्टेनेन्समा लाग्दैन। यो चाहिँ लास्ट इयरदेखि नै इम्प्लिमेन्ट भइरहेको कुरा हो। र अब बजेटमा अझ नभएको कुराहरू, आउनुपर्ने कुराहरू के लाग्छ भने चाहिँ हामी कहाँ म केही इस्युहरूको बारेमा कुरा गर्न चाहन्छु। नेपालमा फिक्स ब्रोडब्यान्ड भनेको साउथ एसिया नै सबभन्दा सस्तो छ आजको दिनमा। यो निजी सेवा प्रदायकहरूको कम्पिटिसनले भनौँ सबै चिजले गर्दाखेरि, निजीको कम्पिटिसनले गर्दा एडिएसएल पनि सस्तो भएर गएको छ। यो चाहिँ अब जनतालाई धेरै यसबाट राहत छ भनौँ। सस्तोमा घर घरमा इन्टरनेट राख्ने, त्यो पनि अनलिमिटेड इन्टरनेट। मोबाइल डेटा युज गर्दाखेरि धेरै महँगो छ नेपालमा, वर्ल्डको सबभन्दा महँगोमै पर्छ होला नेपालको चाहिँ
अनि यो फिक्स ब्रोडब्यान्ड संसारकै सस्तो मध्ये पनि पर्छ मेरो विचारमा टप 5 टप 6 त्यतिमा छ नेपालको भनेर चाहिँ हामीलाई एउटा खुसीको कुरा हो। निजी क्षेत्रले कम्तीमा यो लेभलमा चाहिँ यत्रो नेटवर्कहरू बिछाएर सबै चिज गरेर आजको दिनमा यति सस्तोमा दिन पाउनु पनि गर्वको कुरा हो। र यो कोरोना पेन्डेमिकको बेलामा जुन अहिले यस्तो कन्फरेन्सहरू भइरहेछ, सबै भइरहेछ, यो सबै अनलाइन एजुकेसन भइरहेछ, हामीलाई एउटा गर्व के लाग्छ, निजी क्षेत्रले यत्रो नेटवर्क बिछाएर अहिले चाहिँ हामीलाई इन्टरनेटको पहुँच अथवा इन्टरनेटलाई इजिली युज गर्ने हाई स्पिड इन्टरनेट त्यो चाहिँ दिन सक्षम भएको छौँ। र हाम्रो भनाइ के छ भने चाहिँ अघि पाण्डे सरले पनि भन्नुभयो कि यसमा नेपालमा हाम्रो कन्सर्न भनेको ट्याक्समा छ के, जुन चाहिँ एउटा डिजिटल नेपाल भन्ने अवधारणा छ। त्यसपछि तपाईँको एउटा संसार त्यही हिसाबले अगाडि बढिरहेको हिसाबले, एउटा अनलाइनमै गइसकेको हिसाबले यसलाई अझ सरल र अत्यावश्यक सेवामै गनिसकेको स्थिति छ आजको दिनमा भनेपछि यसमा ट्याक्स धेरै नहुनुपर्ने हो। तर गभर्मेन्टको के देखिएको छ भने केही वर्षदेखि जुन सेक्टरले अलि डेभलप गर्छ त्यसमा ट्याक्स लगाइहाल्ने, त्यसमा चाहिँ यसको शिकार यो पनि भएको छ। अहिले एराउन्ड 25% डाइरेक्ट ट्याक्स छ अहिले कस्टमरलाई। कसैले 1000 पे गर्नुहुन्छ भने 250 रुपियाँ गभर्मेन्टको खातामा सिधै जान्छ। भने यो भनेको इन्डियामा पनि यो कम छ, 18% छ इन्डियामा पनि मलाई थाहा भए अनुसार। भन्नाले यो वर्ल्डको वान अफ द महँगो मध्ये नै पर्छ भनौँ। केही फ्यु कन्ट्रीमा बढी छ, कुनैमा 30 सम्म छ, एकदमै कम कन्ट्रीहरू। त्यसले गर्दा सबभन्दा हाम्रो भनाइ नै के छ भने यसमा घटाइदिनुहोस्, किनभने अझ सस्तो हुन्छ, राम्रो हुन्छ। अब त्यसै चाहिँ ब्यान्डविथ आयातमा पनि 10% छ, यसको पनि खासै ठुलो सेन्स छैन जस्तो लाग्छ। भनेर चारैतिरबाट चाहिँ यसमा चाहिँ एउटा कर लगाएर नै यसलाई महँगो बनाउने, बरु चाहिँ व्यवसायहरूले यसलाई सस्तो बनाइरहेछ, गभर्मेन्टले यसलाई महँगो बनाएर लगिरहेको स्थिति छ। र अब निजी क्षेत्रको आइएसपिएनको कुरा गर्दा तपाईँहरूलाई सुनाउँदा एउटा खुसी लाग्छ कि नेपालभित्रको टोटल इन्टरनेट ट्राफिकको 80% चाहिँ आइएसपिएन अन्तर्गतको आइएसपीहरूले ओगटेको छ। भने नेपालमा जति इन्टरनेट युज हुन्छ एराउन्ड 80% चाहिँ निजी क्षेत्र धेरै कुरा हो। यसमा अनलिमिटेड इन्टरनेट दिएको छौँ होइन, धेरै सस्तो दिएको छौँ। अब हामीलाई च्यालेन्ज के छ भनेर भन्दाखेरि एउटा इन्फ्रास्ट्रक्चर च्यालेन्ज छ। किनभने दूरसञ्चार प्राधिकरणले लाइसेन्स दिन कहिले पनि बन्द गर्दैन। एउटा टोलको लागि पनि लाइसेन्स दिइदिन्छ होइन, सानो मात्रामा पनि दिइदिन्छ। त्यसले गर्दाखेरि अनावश्यक लाइसेन्सहरू होल्ड गर्ने अथवा काम नगर्ने त्यो पनि भएको छ। र त्यसले गर्दा तारमाथि तार चाहिँ टाङ्दै जाने, जुन चाहिँ सहर पनि केही चाहिँ एउटा सहरको सुन्दरता पनि राम्रो देखिएको छैन। टाइम टाइममा एउटा ब्युटिफिकेसन कोसिस त हुन्छ तर त्यति प्रपर हुन सकेको छैन। त्यसले गर्दा एउटा इन्फ्रास्ट्रक्चर चाहिँ मेन इस्यु छ। अब फ्युचरमा यसलाई व्यवस्थित राम्रोसँग घर घरमा पुर्याउनको लागि जुन इन्फ्रा कम्पनीको कन्सेप्ट आइरहेको छ, आइएसपिएन अन्तर्गतको आइएसपीहरूले पनि त्यसमा चाहिँ लाइसेन्स लिने प्रक्रियाहरूमा छ। र यो सबै यो भयो भने मोस्ट प्रोबेबली 1 देखि 2 वर्षभित्र सबै सहर चाहिँ सुन्दर भएर जान्छ। यो चाहिँ प्रोग्रेसमै छ भनौँ। अब अर्को च्यालेन्ज भनेको चाहिँ नेपालमा हाई स्पिड फिक्स ब्रोडब्यान्ड अहिलेसम्म अर्बन एरियासँग सीमित छ। काठमाडौँ बस्नुभएको, पोखरा अथवा केही अरू सिटीहरूको मान्छेहरूले राम्रो चलाउनु पाउनुभएको छ। तर सेमी अर्बन एरिया जाने बित्तिकै त्यो त्यति एक्सपेन्सन हुन सकेको छैन। गाउँमा अझ धेरै कमजोर स्थितिमा छ इन्टरनेट। अब त्यसको लागि अझैले पनि ठुलो एउटा मोटिभेसन गर्नु पर्यो प्राइभेट सेक्टरलाई, र प्राइभेट सेक्टरले पनि त्यसमा जाने आँट गर्न सक्नु पर्यो। हाम्रो लागि च्यालेन्जहरू यही नै छ जस्तो लाग्छ। धन्यवाद गुजरात सर। सर धेरै विषयहरू बजेटसँग जोडिएका विषय उठाउनु भएको छ। हाम्रा यससँग सरोकार राख्ने वक्ताहरूसँग पनि हामी यो कुराहरू उठाउने छौँ। म अब यो विषयवस्तुलाई लिएर तारनाथ दाहालसँग जान चाहन्छु। उहाँ चाहिँ फ्रिडम फ्रम एक्सप्रेसनको अत्यन्तै नेपालमा लामो समय काम गर्नुभएको छ। उहाँले आज हामी पत्रकार महासङ्घको पूर्वाध्यक्ष पनि भइसक्नु भएको। इन्ड युजरको हिसाबले, प्रयोगकर्ताको हिसाबले धेरै नजिकबाट आफ्ना त्यो विषयवस्तुलाई गहिरिएर एनालिसिस गरिरहनु भएको हुनाले यो बजेटले हामीले फ्रिडम एक्सप्रेसनको कुरा गरौँ, इन्टरनेट फ्रिडम एक्सप्रेसनको कुरा गरौँ, प्राइभेसीको कुरा गरौँ अथवा जुन ओपननेसको कुरा गरौँ, सधैँ इन्टरनेट उपलब्ध मात्रै भएर पनि हुँदो रहेछ, पहुँचमा पुग्न सक्ने पनि हुनुपर्दो रहेछ। त्यो विषयलाई चाहिँ यो बजेटले कसरी एडजस्ट गर्न सक्यो सकेन अथवा कहाँ किन चुक्यो, कमी कमजोरी के रहे, यो विषयमा रहेर आफ्नो धारणा राख्दिनको लागि म तारनाथ दाहाल सरसँग जान चाहन्छु। धन्यवाद छ पाण्डेजी। नीति कार्यक्रम र बजेटको सन्दर्भमा इन्टरनेट कसरी उल्लेख गरिएको छ भन्ने बारेमा डिटेलमा हाम्रो रोमकान्तजीले डिटेलमा राखिसक्नुभयो। मैले हेर्दाखेरि पनि नीति कार्यक्रममा धेरै नै आकर्षक शब्दावलीहरू छन्। केही पोलिसी चाहिँ केही नयाँ लिन खोजिएको हो कि भन्ने जस्तो त्यसलाई प्रायोरिटीमा अगाडिको प्रायोरिटी सेक्सनमा नराखे पनि पछाडि जब 5-7 वटा बुँदाहरूमा नीति कार्यक्रममा डिटेलमा राखिएको छ, नीति कार्यक्रममा उल्लेख भएका कुराहरू र बजेटमा कहाँनिर सामञ्जस्यता छ कि छैन त भनेर हेर्दाखेरि चाहिँ धेरै कुराहरू नीति कार्यक्रममा मात्रै उल्लेख भएको पाइन्छ। र नीति कार्यक्रममा मात्रै उल्लेख हुनु र बजेटमा ती कुराहरू
छुट्दाखेरि त्यसको कुनै अर्थ हुँदैन। किनभने सरकारले ल्याउने कार्यक्रमहरू भनेको चाहिँ त्यो पोलिसी र प्रोग्रामवाला भाषण भनेको त्यो खालि एउटा राष्ट्र अध्यक्षको मुखबाट गरिने भाषण मात्रै हो, त्यसको कुनै तपाईँको चाहिँ औचित्य छैन। भोलि पोलिसी रिफर्मको कुरा गरौँ या प्रोग्रामहरू इम्प्लिमेन्टेसनको कुरा गरौँ, त्यो चाहिँ बजेटलाई नै हेरेर गरिन्छ। किन बजेट भनेको चाहिँ ऐन हुन्छ र बजेट पास भएपछि त्यो कानुन हुन्छ र त्यो कानुनले जे व्यवस्था गर्छ, करको कुरा गरौँ अथवा कार्यक्रमको कुरा गरौँ अथवा नीतिको कुरा गरौँ, त्यो बजेटले मात्रै बोल्नुपर्छ। त्यसैले अहिले इन्टरनेटका विषयहरूमा उल्लेख गरिएका कुराहरूलाई जसरी नीति कार्यक्रममा छ त्यो चाहिँ बजेटमा छैन। मैले भन्न खोजेको त्यो दुईटा डकुमेन्टकै बीचमा समन्वय र सामञ्जस्यताको प्रशस्त खाडलहरू देख्न सकिन्छ। त्यसले गर्दा बोलीमा एउटा कुरा भए पनि यथार्थमा चाहिँ हामीले यो सेक्टरलाई जुन किसिमले प्रोग्रामहरू डिजाइन गर्नु पर्थ्यो अथवा रिसोर्सहरूको चाहिँ मोबिलाइजेसन गर्नु पर्थ्यो, एलोकेसनहरू गर्नु पर्थ्यो, त्यो कुरामा चाहिँ प्रशस्त छुटेको हामी पाउन सक्छौँ। एक नम्बर। दुई, यसलाई सरसर्ती हेर्दाखेरि यहाँ चाहिँ क्रस कटिङ हिसाबले सूचना प्रविधिका विभिन्न औजारहरूलाई विभिन्न प्रोग्रामहरूसँग जोड्ने, कृषिसँग सबै प्रोजेक्टहरूसँग अथवा सबै इन्स्टिट्युसन्सहरूसँग त्यहाँभित्रको डिजिटाइजेसनको कुराहरू कुनै न कुनै रूपमा उल्लेख गरिएको छ। सूचना प्रविधिसँग जोडिन्छ, कुनै रोजगार ब्याङ्कको कुरा आयो भने पनि त्योसँग जोडिन्छ, शिक्षाको कुरा आयो भने पनि त्यससँग उल्लेख गरिएको छ। यसको अर्थ के हो भनेदेखि सूचना प्रविधिमा आधारित प्रविधिहरूलाई आफ्ना प्रोग्राम पोलिसिजहरूमा कुनै न कुनै रूपमा क्रस कटिङ इस्युजको रूपमा लिन खोजेको देखिन्छ। तर समग्रमा यो इन्टरनेट भनेको एउटा फेरि अर्को छुट्टै विधा हो र यो विधाको विकासका लागि चाहिँ नीति र कार्यक्रमले स्पष्ट दृष्टिकोण दिन सकेको छैन। सूचना प्रविधिलाई प्रयोग गर्नु र सूचना प्रविधिलाई विभिन्न ढङ्गले त्यसलाई उपयोगमा लिएर आउन खोज्नु एउटा कुरा भयो, तर समग्र सूचना प्रविधि क्षेत्रकै विकासको दृष्टिकोण चाहिँ यो पोलिसी र बजेट दुइटैमा काहीँ पनि छैन। हुन त त्यो ज्ञान पार्कको कुरा छ, त्यो ज्ञान पार्कको कुरा चाहिँ मैले त्यति स्पष्ट लास्ट इयर पनि सुनेको हो र अहिले पनि सुन्दाखेरि त्यसले चाहिँ भोलि साँच्चीकै हाम्रो देशमा यो सूचना प्रविधिमा आधारित हाम्रा जति पनि क्षेत्रको चाहिँ एउटा नलेज डेभलपमेन्टको तपाईँको चाहिँ सफ्टवेयरहरू डेभलपमेन्टको नयाँ किसिमका स्टार्टअपहरूको नयाँ किसिमको इनोभेसन्सहरूलाई चाहिँ त्यसले प्रोत्साहन दिन्छ त, ती कुराहरूलाई बाटो खोल्छ त भनेर हेऱ्यो भनेदेखि चाहिँ त्यस्तो केही पनि पाइँदैन। यसको अर्थ के हो भने इन्टरनेटको इनोभेसनलाई त्यसको प्रवर्तन गर्ने क्षेत्रहरूको सन्दर्भमा चाहिँ यो बजेट र प्रोग्राम पोलिसीले खास दृष्टिकोण दिन सकेको छैन। अब हामीले मालपोतलाई अनलाइनमा पारिनेछ, पासपोर्टलाई ई पासपोर्ट बनाइनेछ, भिसा फर्महरूलाई चाहिँ अनलाइन गरिनेछ, यस्ता कुराहरू, स्थानीय रोजगार केन्द्रहरूलाई चाहिँ डेटामा त्यसलाई चाहिँ डिजिटाइज गरिनेछ, कम्पनी रजिस्ट्रारको कार्यालयको प्रोसेसहरूलाई चाहिँ अनलाइन सेवा गरिनेछ, यस्ता उदाहरणका लागि यस्ता कुराहरू चाहिँ प्रोग्राम पोलिसिजहरूमा पनि छ। नम्बर पनि दिएको छ प्रोग्राम पोलिसिजमा, तपाईँको चाहिँ कतिवटा ओडामा पुर्याइने, कतिवटा गाउँपालिकालाई जोडिने, कतिवटा स्कुललाई जोडिने भन्ने छ। तर एक्ज्याक्टली बजेटमा गएर हेऱ्यो भने मलाई के लाग्छ भनेदेखि त्यस किसिमको कमिटमेन्टहरू छैन। हुन त डिटेल एलोकेसनको कुराहरू अहिले मन्त्रालयको साथीले सुनाउनु होला, ती प्रोजेक्टहरू साँच्चीकै छन् कि छैनन् र ती भनिए अनुसारको कमिटमेन्टलाई पुरा गर्ने किसिमको रिसोर्सेसहरू बजेटमा एलोकेट छ कि छैन। तर सञ्चार मन्त्रालयको बजेट हेर्दा प्रोग्राम पोलिसीमा भनेको चाहिँ त्यो सबै पैसा त्यहाँ पुग्छ होला अथवा ती सबै कुरालाई सम्बोधन गर्ने कार्यक्रमहरू त्यसमा प्रशस्त होलान् भनेर चाहिँ मैले चाहिँ विश्वास गर्न सकेका छैन, शङ्का देखिन्छ। त्यसैले त्यो एउटा पोलिसी कमिटमेन्ट ल्याउन खोजे पनि त्यो खालि लिप सर्भिसको लागि मात्रै हो कि यथार्थमा चाहिँ हामीले एलोकेसनहरू गर्न नसकेको। हुन त बाध्यताहरू छ, स्रोतको बाध्यताहरू छ, सीमाहरू छ, त्यसमाथि पनि अहिले यो महामारीको कुरा छ। तर अहिले त झन् बढी यो महामारीले सिद्ध गरिसक्यो कि इन्टरनेट अब हाम्रो अत्यावश्यकीय सेवा हो, यो बेसिक डेभलपमेन्टको एउटा चाहिँ बेसिक फिचर हो, यो आधारभूत कुरा हो। तर यसमाथिको लगानी र यसमाथिको चासो चाहिँ राज्यले कति दिनु पर्दछ भन्ने कुरालाई त अहिलेको महामारीले सिद्ध गरिसक्यो नि। यदि इन्टरनेटको यो लेभलमा कनेक्टिभिटी एटलिस्ट जुन लेभलमा छ त्यति पनि नभएको भए यो बेलामा हाम्रो समाज कसरी जोडिन्थ्यो होला, हाम्रा बहसहरू कसरी हुन्थ्यो होला, हाम्रो अलिकति चलेको जुन जीवन छ त्यो पनि कसरी चल्थ्यो होला। यो कारणले पनि इन्टरनेटको इन्फ्रास्ट्रक्चर विकासको कुरा, इन्टरनेटको फ्रिडम, इन्टरनेटको न्युट्रालिटीलाई इन्स्योर गर्ने कुराहरू चाहिँ कति महत्त्वपूर्ण छन् भन्ने कुरा अहिले महसुस भएको छ। त्यसैले मैले सरसर्ती हेर्दाखेरि डिजिटल पूर्वाधारहरूको केही पूर्वाधारहरूको विकास गर्ने कुराहरू यसमा छन्,
हैन, केही पूर्वाधारहरूलाई चाहिँ गाउँसम्म पुर्याउने भन्ने कुराहरू छन्। तर अझै पनि डिजिटल डिभाइडको जुन ग्यापको जुन खाडल छ, डरलाग्दो खाडल, त्यसलाई पुरा गर्ने अठोट र त्यस किसिमको रिसोर्सेसहरू चाहिँ यहाँ छैन। अब ग्रामीण दूरसञ्चार कोषको नाउँमा जम्मा भएको पैसा समेत गभर्मेन्टको चाहिँ रेगुलर एकाउन्टमा अहिले लगिसकेपछि र अब त्यो पैसा चाहिँ साँच्चीकै गाउँमा चाहिँ इन्टरनेटको एक्सेसिबिलिटी बढाउनको लागि इन्फ्रास्ट्रक्चरहरू सेटअप गर्न खर्च हुन्छ भनेर चाहिँ म चाहिँ विश्वास गर्दिनँ। अब त्यो के भने जुन बजेटमा यो रिसोर्सहरूको चाहिँ समस्या भयो, क्रन्च भयो, त्यसलाई पुरा गर्न चाहिँ त्यो कोषलाई नै अहिले जुन गभर्मेन्टको डाइरेक्ट ट्रेजरीमा बदलियो भनेपछि अब चाहिँ एनटिए आफै पनि अब एउटा स्वायत्त र स्वतन्त्र संस्था रेगुलेटर हो कि त्यो अब मालपोत जस्तै एउटा पैसा उठाउने ठाउँ अथवा कम्पनी रजिस्ट्रार जस्तै पैसा उठाउने ठाउँ मात्रै हुने हो भन्ने प्रश्न पनि यो बजेटले चाहिँ ल्याएको मैले चाहिँ त्यता देखेँ। किनभने त्यो फाइनेन्सियल्ली कुनै पनि इन्स्टिट्युसन्सको रोल के हो भन्ने कुराले त्यसको अटोनोमीलाई पनि उत्तिकै त्यो सँगसँगै बोकेको हुन्छ र त्यसको अटोनोमीलाई काहीँ भोलि यस्ता कुराहरूले गर्दा अप्ठ्यारो पार्ने हो कि भन्ने मैले त्यो देखिराखेको छु। र डिजिटल फ्रिडमको प्रत्याभूति, किनभने इन्टरनेटको फ्रिडमको प्रत्याभूतिका शब्दावलीहरू यो पोलिसी डकुमेन्टमा र बजेटमा कहीँ पनि छैन। इन्टरनेट न्युट्रालिटीका कुराहरू पनि यहाँ कहीँ पनि छैन। सेवा प्रदायकहरूलाई चाहिँ कुन रूपमा व्यवस्था गरिन्छ, साँच्चीकै हाम्रा चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडरहरूलाई जुन किसिमको हरेक कुराहरूको उत्तरदायी बनाउने किसिमले हामीले कामहरू गरिरहेका छौँ, किन त्यसरी राखिन्छ कि उनको एउटा इन्डिपेन्डेन्ट सर्भिस प्रोभाइडरको अस्तित्वमा राखिन्छ भन्ने विषयहरू चाहिँ यो प्रोग्राम पोलिसिजहरूमा मैले देखेको छैन। र यो प्रोग्राम पोलिसी दुइटैले अहिले पार्लियामेन्टमा भएको जुन आइटी बिल छ र त्यसमा जुन तीव्र बहसहरू हामी एक वर्षदेखि गर्दै आएका छौँ र त्यसका कयौँ आपत्तिजनक कुराहरूको बारेमा सुधार होला, एउटा नीतिगत बाटोमा जाला र एउटा यो इन्डस्ट्रीले खोजेको, आम नागरिकले खोजेको फ्रिडम अफ एक्सप्रेसनलाई इन्स्योर गर्ने, प्राइभेसीलाई ग्यारेन्टी गर्ने, इनोभेसनहरूलाई प्रमोट गर्ने र साँच्चीकै हाम्रो देशलाई एउटा डिजिटल नेपाल बनाउने लक्ष्य पूरा गर्नका लागि चाहिँ उद्यमशीलतालाई, इन्टरनेटमा आधारित उद्यमशीलतालाई प्रवर्धन गर्ने कानुनको निर्माण गरिन्छ त त्यो निर्माण गरिने कुराको प्रत्याभूति सरकारले यो पोलिसी प्रोग्राममा पनि व्यक्त गरेन। 2 लाइन लेख्न सकिन्थ्यो नि। यसलाई चाहिँ अझ सबै क्षेत्रको सरोकारलाई सम्बोधन गरेर अत्यन्त उपयोगी हुने कानुनी लिगल मेकानिजम बनाइन्छ भनेर प्रोग्राम पोलिसीमा आउनु पर्थ्यो, त्यो बहसलाई रिफ्लेक्सन हुन। त्यो पनि मैले चाहिँ आएको देखिनँ। र हाम्रो देशमा डिजिटल डिभाइडको कुरासँगै डिजिटल लिट्रेसी र तपाईँको डिजिटल एवेरनेसको जुन कुरा छ र त्यो कुरामा चाहिँ सरकारले कहाँनिर लगानी गर्छ त? शिक्षामा त कुरा गरिएको छ, तर शिक्षामा कस्तो कुरा गरिएको छ भने क्लासरुमहरूलाई इन्टरनेटसँग जोड्ने कुरा गरिएको छ, भर्चुअल एजुकेसनहरूको कुरा चाहिँ गरिएको छ, तर इन्टरनेट एजुकेसनको कुराहरू चाहिँ गरिएको छैन। इन्टरनेट एजुकेसन र त्यसको चाहिँ फर्मल र इन्फर्मल एजुकेसनको लागि जुन राज्यले लगानी गर्नुपर्छ, लिट्रेसीलाई बढाउन, एवेरनेसलाई बढाउन र इन्टरनेटको सेफ्टी प्रयोगलाई चाहिँ इन्स्योर गर्नका लागि जुन किसिमको कार्यक्रमहरूको मैले चाहिँ अपेक्षा गरेको थिएँ, आजको आवश्यकता पनि हो, त्यो कुराहरू यहाँ त्यति देख्न चाहिँ पाइएन। र एउटा सनातनी एउटा कुरा छ र कहीँ यो र सूचना प्रविधि भन्ने कुरालाई चाहिँ एउटा फेसनको रूपमा, एउटा लोकप्रिय शब्दावलीको रूपमा त्यसलाई जोड्न खोजिएको चाहिँ देखिन्छ, त्यो एउटा रङ पोतेको जस्तो। तर त्यसले साँच्चीकै विथ कमिटमेन्ट यो इन्टरनेटको विकास र यसका उपभोक्ताहरूले चाहिँ एउटा शुद्ध, राम्रो, स्वतन्त्र इन्टरनेट पाउन्, सर्वसुलभ इन्टरनेट पाउन्, क्वालिटी इन्टरनेट सेवा पाउन्, यो उनीहरूको यो मौलिक अधिकार हो भन्ने बहसलाई पोलिसीले अलिकति लिन सकेको भए अझै राम्रो हुन सक्थ्यो भन्ने मेरो चाहिँ कुरा थियो। म चाहिँ इन्टरनेट अब फन्डामेन्टल राइट्स हुनुपर्छ र इन्टरनेट फन्डामेन्टल राइट्स हुनुपर्छ भन्ने डिस्कोर्सलाई अगाडि बढाइरहेको हुनाले यता काम पोलिसीहरूले सरकारले त्यहाँसम्म हेर्न सकेको पाइएको छैन। र अन्तमा रोमजीले धेरै कुराहरू भनिसक्नु भएको सन्दर्भमा म के भन्न चाहन्छु भने एज ए कन्ज्युमर, एज ए इन्टरनेट कन्ज्युमर, अघि नै हाम्रो भट्टजीले धेरै कुराहरू भन्नुभयो कि हामीले निजी क्षेत्रले सेवा प्रदान गर्न सकिरहेका छौँ, शुल्क चाहिँ हामीले निशुल्क दिइरहेका छौँ, तर सरकारले जुन अहिले ट्याक्स केही हदसम्म चाहिँ ट्याक्स रिलिफ गर्यो, त्यो ट्याक्स रिलिफको कुरा चाहिँ कन्ज्युमरसम्म यो कुरा पुग्छ कि पुग्दैन त? यी प्रश्नहरूलाई पनि हामीले चाहिँ एउटा सरकारले स्पष्ट गरिदिएको भए राम्रो हुन्थ्यो। अलिकति इन्टरनेटको टेक्नोलोजीको प्लेटफर्महरूलाई, टुल्सहरूलाई गभर्मेन्टको पब्लिक फाइनेन्स म्यानेजमेन्ट र ट्याक्स कलेक्सन र ट्याक्स इन्फर्मेसनहरूको सिस्टमभित्र चाहिँ
त्यसलाई अलिक बढाउने भन्ने किसिमको कुराहरू छ। धन्यवाद। हस्, धेरै धन्यवाद तारानाथ दाइलाई। उहाँले धेरै पब्लिकको तर्फबाट, इन्डिभिजुअलको तर्फबाट उठ्न सक्ने सम्भावित कुराहरूलाई उठाइदिनु भएको छ। यी विषयवस्तुहरूलाई समेट्दै अहिले नेपाल सरकारको मन्त्रालयकै बजेट पनि बढेको भन्ने जुन आयो देखिएको तथ्याङ्क हेर्दा हाम्रो बिचमा चाहिँ अनिल दत्त सर हुनुहुन्छ, सञ्चार सूचना प्रविधि मन्त्रालयका सहसचिव अनिल कुमार दत्त सर हुनुहुन्छ। म उहाँलाई यो पटक मन्त्रालयले कस्ता कार्यक्रमहरू, नीति कार्यक्रमहरू लिएर आउने तयारी गरिरहेको छ, अथवा अहिले नेपालको सन्दर्भमा मन्त्रालय फोकल मिनिस्ट्रीको रूपमा रहेको र यस अन्तर्गत रहेका थुप्रै निकायहरू पनि यही मन्त्रालयको मातहतमा रहेर कार्यहरू गरिरहेको सन्दर्भमा कस्ता कस्ता कार्यक्रमहरू चाहिँ समेटिएका छन् भन्ने विषय राखिदिनको लागि म अनिल दत्त सरलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद रमकान्त सर। अब अहिलेको यो टपिक चाहिँ यो राखिएको छ, यो आजको डिस्कसनमा जुन छ नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा भएका कुराहरूलाई चाहिँ डिस्कसन गर्ने एकदम सान्दर्भिक कुरा हो। यो आगामी आर्थिक वर्षको चाहिँ नीति तथा कार्यक्रम 2077-78 को नीति तथा कार्यक्रम र बजेटमा भएको बुदाहरूलाई चाहिँ डिस्कसन गर्दाखेरि मैले चाहिँ अब केही पोइन्टहरू चाहिँ मैले यहाँ सरले चाहिँ रमकान्त सरले अनि अरू सरहरूले पनि राख्नु भएको छ। मैले पनि केही कुराहरू चाहिँ पोइन्ट आउट गरेको छु। मैले त्यो चाहिँ अलिकति संक्षिप्तमा मात्रै भन्न खोजिरहेको छु। अब अहिलेको जुन बजेट नीति तथा कार्यक्रम आएको छ र बजेट आएको छ, यो चाहिँ एकदम एउटा कोरोना भाइरसले गर्दाखेरि कस्तो अवस्थामा छ भने कोरोना भाइरसको नियन्त्रण, रोकथाम तथा प्रतिकारको अवस्थामा रहेको छ र त्यो अवस्थामा बजेट आएको छ। त्यसैले अब लाग्छ मलाई अब अहिले लकडाउनको कारणले गर्दा पनि अब गत वर्षको बजेटहरूभन्दा यसपालिको बजेट अलिकति कमै आएको छ। तैपनि यो सूचना प्रविधि र इन्टरनेटसँग सम्बन्धित चाहिँ अब नीति तथा कार्यक्रममा विषय आएको छ र बजेटमा पनि आएको छ। केही बुदाहरू म चाहिँ भन्न खोजिरहेको छु। जस्तै नीति तथा कार्यक्रमको बुदा नम्बर चाहिँ 77मा चाहिँ विद्युतीय शिक्षण सामग्री उत्पादन गरी अनलाइन शिक्षा प्रदान गर्ने व्यवस्था मिलाइनेछ भनेको छ। सबै सार्वजनिक माध्यमिक विद्यालय र क्याम्पसमा सूचना प्रविधि प्रयोगशाला र उच्च गतिको इन्टरनेट सुविधा पुर्याउनेछ। यस्ता पोइन्टहरूसम्म केही एक दुईवटा मात्रै राख्छु, धेरै डिटेलमा राख्दिनँ, धेरै कुरा आइसकेको छ। त्यस्तै अब बुदा नम्बर 116मा चाहिँ एकीकृत व्यवस्थापन सूचना प्रणाली विकास गरी सङ्घ, प्रदेश र स्थानीय तहको कृषि तथ्याङ्क अद्यावधि गर्नेछ, त्यो आएको छ। त्यस्तै अरू बुदा नम्बर चाहिँ 224मा डिजिटल नेपालको कुरा आएको छ। यो पोहोर पनि आएको थियो, यसपालि पनि आएको छ। इन्टरनेट ब्रोडब्यान्डको चाहिँ बुदा नम्बर चाहिँ 225मा आएको छ। यहाँ सरहरूले चाहिँ हेरिसक्नु भयो होला। त्यस्तै अब 227मा चाहिँ एकीकृत मोबाइल एप्सको कुराहरू आएको छ। एकीकृत एप्स मार्फत चाहिँ सरकारी काम कारबाहीको अनुगमन, गुनासो सुनवाई तथा सम्बोधन हुने व्यवस्था मिलाइने छ, त्यो पनि भनेको छ। त्यसपछि 228मा डिजिटल पेमेन्ट गेटवेको कुरा गरेको छ। त्यस्तै अब अरू चाहिँ बजेट वक्तव्यको कुरा गर्दाखेरि मैले चाहिँ त्यो पनि एक दुईवटा पोइन्ट मात्रै भन्न खोजिरहेको छु। मैले बजेट वक्तव्यको 151मा चाहिँ विद्युतीय प्रणालीमा आधारित वित्तीय सेवा विस्तार गर्दै दुर्गम क्षेत्रमा ब्याङ्किङ पहुँच अभिवृद्धि गर्न शाखारहित मोबाइल र इन्टरनेट ब्याङ्किङ सेवा उपलब्ध गराइनेछ भनेर राखिएको छ। त्यस्तै 164 नम्बरमा चाहिँ कम्प्युटर ल्याबको कुराहरू गरेको छ, यहाँहरूले चाहिँ हेर्नु भएकै होला। त्यस्तै 260मा चाहिँ डिजिटल नेपाल फ्रेमवर्कको कुरा राखिएको छ र 261मा ज्ञानमा आधारित अर्थतन्त्रको विकासको लागि सूचना प्रविधिमा आधारित चाहिँ उद्योग व्यवसायको प्रबन्धन गर्नको लागि खुमलटारमा ज्ञान पार्कको स्थापना गर्ने कार्यको लागि चाहिँ राखेको छ। त्यस्तै 263मा चाहिँ सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग बढाइनेछ भनेको छ। साइबर सुरक्षा जोखिमको पहिचान, असर न्यूनीकरण र आकस्मिक साइबर सुरक्षा छरितो र भरपर्दो बनाउन साइबर फोरेन्सिक ल्याबको सुनिश्चित गर्नेछ। छुट्टै साइबर सुरक्षा केन्द्र स्थापनाको लागि सम्भाव्यता अध्ययन गरिनेछ, त्यस्तो भनेको छ। अब त्यस्तै चाहिँ 275मा चाहिँ अब यो बायोमेट्रिक यो नेसनल आइडी कार्डको कुरा गरेको छ। 282मा चाहिँ आगामी वर्षदेखि विद्युतीय राजधानी लागू गरिनेछ। विदेशी नागरिकलाई आगमनमा दिइने प्रक्रिया अनलाइन प्रणालीबाट उपलब्ध गराइनेछ। यस्तै केही पोइन्टहरू छुट्न पनि सक्छ, धेरै चाहिँ पोइन्टहरू पनि आएको छ। यो पोइन्टहरू नीति तथा कार्यक्रमका बुदाहरू र बजेट वक्तव्यका कुराहरूलाई हेर्दाखेरि अहिले के लागेको छ भने यो सूचना प्रविधि र इन्टरनेटसँग सम्बन्धित चाहिँ धेरै बुदाहरू राखिएको छ। तर अघि जस्तै कुरा भएको छ, वास्तवमा हेर्दाखेरि बजेटमा चाहिँ कति
विनियोजन भएको छ त। नीति तय कार्यक्रममादेखि हामी हेऱ्यौँ, बजेट वक्तव्यमा पनि बुदाहरू छ, तर बजेट कतिको आएको छ सम्बन्धित मन्त्रालयहरूमा भएको होला, सबै मैले हेर्न पाएको छैन। र त्यही पनि मेरो चाहिँ आफ्नो चाहिँ यो मन्त्रालयको हेर्दाखेरि अब बजेटहरू आएको छ, तर जति आउनुपर्ने त्यो अनुसारले आइसकेको छैन। अब हामीले जेनरली के गर्छौँ भने बजेट वक्तव्य आइसकेपछि नीति तथा कार्यक्रम सुरुमा आउँछ, त्यसपछि बजेट वक्तव्य आउँछ, अनि बजेट वक्तव्य आएपछि हामी के गर्छौँ, त्यसका बजेट वक्तव्यमा राखिसके हामी चाहिँ सुरुमा चाहिँ कार्यक्रमहरू पठाएका हुन्छौँ। अनि अब हामी के गर्छौँ भने डिफ्रेन्ट चाहिँ प्रत्येक कार्यक्रममा चाहिँ क्रियाकलापहरू चाहिँ क्रिएट गर्छौँ। एउटा कुनै कार्यक्रम छ भने त्यसको 3वटा 4वटा क्रियाकलाप हुन सक्छ, अनि प्रत्येक क्रियाकलापलाई चाहिँ हामी माइलस्टोन राख्छौँ। माइलस्टोनमा के गर्छौँ हामी, जस्तै अब कुनै भनौँ प्रत्येक महिना अथवा चाहिँ प्रत्येक चौमासिकमा त्यसको रिपोर्टिङ गर्ने मेकानिजमहरू राखेको हुन्छ। पहिले के गर्ने, त्यसको बारेमा चाहिँ एउटा बुक नै हाम्रो मन्त्रालयले UMCIT-ले करिब 3-4 वर्ष भइसक्यो एउटा बुक नै मन्त्रालय र मन्त्रालय अन्तर्गतका विभागहरूलाई सबैलाई समेटेर एउटा बुक नै निकाल्छ। यो प्रत्येक वर्ष साउन 1 गते यसलाई सार्वजनिक गर्छ। त्यो अनुसारले कार्यक्रम बनाउँछ, त्यसमा हामी लागिरहेछौँ। यस्तो चाहिँ नीति तथा कार्यक्रम बजेट हेर्दाखेरि कहिलेकाहीँ के हुनसक्छ, दुईटैमा ग्याप हुन पनि सक्छ, किनभने यो ठुलो डकुमेन्ट हो अनि त्यसमा धेरै डिस्कसन गरेर चाहिँ राख्नुपर्ने कुराहरू हुन्छ, सबैलाई समेट्न अलिकति गाह्रो पनि भइरहेको हुन्छ। त्यस्तोमा कहिलेकाहीँ चाहिँ ग्याप चाहिँ हुनसक्छ। अहिले चाहिँ हामी के छलफल गर्दैछौँ भने नीति तथा कार्यक्रममा भएका बुदाहरू र बजेटमा आउँदाखेरि बजेट वक्तव्यमा आएका कुराहरूलाई केही चाहिँ ग्याप छ भने त्यसलाई एड्रेस, नीति तथा कार्यक्रमलाई एड्रेस गरेको छैन भने त्यसलाई चाहिँ अहिले छलफल गरेर त्यसलाई कसरी सम्बोधन गर्ने त्यसको क्रममा छौँ क्या। पछि फेरि चाहिँ अर्थ मन्त्रालयसँग चाहिँ हामी कम्युनिकेसन गरेर कोर्समेन्ट गरेर हामी राख्न पनि सकिन्छ। अघि चाहिँ सरहरूले भने जस्तै अब रोमकान्त सरले पनि भन्नुभएको छ, अब धेरै कुराहरू चाहिँ आएको छैन वास्तवमा। AI चाहिँ बेस्ड बिग डाटाको कुरा, मेसिन लर्निङ लगायतका विभिन्न रिसर्चका कुराहरूको अभाव वास्तवमा छ। यो बजेट वक्तव्य हेर्दाखेरि वास्तवमा गाह्रो पनि छ, किनभने अहिले कोरोनाले भनौँ संक्रमितको सङ्ख्या बढिरहेछ, बजेट सबै चाहिँ उता चाहिँ पठाउनु पर्ने स्थिति भएको हुनाले जस्तो लागिरहेछ। अनि अर्को चाहिँ के आएको छ भने एनडिएका बजेट पनि डाइरेक्ट नेपाली सरकारले खर्च गर्ने कुरा पनि आएको छ। वास्तवमा त्यो पनि मलाई लाग्छ अहिले चाहिँ बजेट कसरी बढीभन्दा बढी चाहिएको छ, हामीलाई आवश्यकता छ, त्यसैले त्यही कारणले गर्दा चाहिँ त्यहाँबाट ल्याइएको होला, तानिएको होला जस्तो लाग्छ। यो मात्रै होइन कि थुप्रै त्यस्तै उदाहरणहरू छ, जस्तै कर्मचारीहरूले चाहिँ भत्ताहरू हुन्थ्यो, कर्मचारीहरूको बैठक भत्ताहरू हुन्थ्यो, यो सबै चाहिँ कटौती गरिएको छ। यसमा प्रशिक्षण गर्दाखेरि कति 5-6 अर्ब कति बचत हुनेछ भनेर माननीय मन्त्रीज्यूले चाहिँ भन्नुभएको थियो। अब यो सबै कुरा यो छ। त्यसपछि यो सबै पोइन्टहरूलाई खेलाउँदाखेरि के देखिन्छ भने यो बजेट र नीति तथा कार्यक्रम नीति तथा कार्यक्रम र यो बजेट वक्तव्य IT सेक्टरलाई अलिकति प्राथमिकतामै राखेको छ। अनि त्यो अनुसारले डिजिटल नेपालकै कुरा गर्दाखेरि डिजिटल नेपाल फ्रेमवर्कलाई प्राथमिकताको प्रोजेक्टमा राखेको छ। 12-13वटा चाहिँ प्राथमिकताको प्रोजेक्टहरू छन्। अनि त्यसपछि इन्टरनेट चाहिँ महँगो भएको कुरा पनि आएको छ अहिले डिस्कसनमा। वास्तवमा महँगो छ यहाँ, अब विभिन्न कारण हुन सक्छ, तर इन्टरनेट नभइकन हामी चाहिँ अहिले जुन अब भनौँ भर्चुअल मोडमा चाहिँ अहिले चाहिँ मिटिङ गरिरहेछौँ। त्यसैले हामीलाई अहिले के आवश्यकता भइसकेको छ भने इन्टरनेट चाहिँ एउटा चाहिँ बेसिक निड जस्तो नै भइसकेको छ। हामी चाहिँ यो इन्टरनेटलाई बेसिक निड एकदम राखेर त्यो अनुसारले अगाडि बढ्नुपर्ने आवश्यकता भइसकेको छ। त्यो अनुसारले हामी डिस्कसन गरिरहेको छौँ मन्त्रालयमा। त्यो बाहेक चाहिँ अरू धेरै कुराहरू आएको छ। यहाँ चाहिँ अब छुटेको कुराहरू होला, अब यहाँ उठेका कुराहरूलाई होइन अब एकचोटि बुदागत गरेर अब यहाँ सरहरूले चाहिँ यहाँ पठाइदिनुहोस्, हामी चाहिँ मन्त्रालयमा यसमा छलफल गर्छौँ, यसलाई कसरी एड्रेस गर्न सकिन्छ। यति नै छ अहिलेलाई। ल, धन्यवाद। हस्, धन्यवाद अनिल सर। आज हाम्रो बिचमा इन्टरनेट सोसाइटीलाई धेरै नजिकबाट माया गर्नुहुने र हामी इन्टरनेट सोसाइटीको हक नै लाग्ने जस्तो लाग्छ हामीलाई। माननीय गगन थापा र पूर्व मन्त्री गणेश शाहलाई हामी जहिले पनि इन्टरनेट सोसाइटीकै एउटा पाटोमा सधैँभरि दावा गरेर सधैँभरि छिटो यस्तो खालको लेभलमा हामी आशा गर्छौँ। हाम्रा बिचमा आज 2जना पूर्व मन्त्री र माननीय गगन थापाजी हुनुहुन्छ। संजोगले आज फेरि विषयवस्तु अलिक फरक परेको हुनाले हामीले 2जनालाई आज सत्तापक्ष र प्रतिपक्षको रूपमा पनि केही भाषाहरू उहाँहरूले राखिदिनुपर्छ भनेर हामीले अनुरोध गरेका छौँ। त्यसैले म
हुन त इन्टरनेट सोसाइटी यो बजेट यससँग जोडिएका विषयहरूमा हामी यसरी सत्तापक्ष प्रतिपक्षको भाषाहरू नर्दा पनि हुन्थ्यो, तर हाम्रो अडियन्सको लेभलबाट हामीलाई आज ती दुईटै भाषाहरू चाहिएको छ। अनि यो कुरालाई लिएर हामीले हाम्रो बिचमा केही वरिष्ठ व्यक्तित्वहरू हाम्रो अडियन्सको रूपमा रहनु भएको छ, उहाँहरूबाट हामी केही धारणाहरू लिन्छौँ र हामीले यो प्रोग्राम फेरि हाम्रा उठेका विषयवस्तुलाई एक सर रूपमा समेट्ने कोसिस गर्नेछौँ। म पहिले माननीय गगन थापालाई स्वागत गर्दै म यो नीति कार्यक्रम स्पेसली सूचना प्रविधि र इन्टरनेटको विषयवस्तुलाई कसरी समेटिएको छ अथवा के कुराहरू भइदिएको बेटर हुन्थ्यो अथवा कहाँनिर ग्याप छ भन्ने विषयलाई उठान गरिदिनु हुनको लागि माननीय गगन थापालाई हार्दिक अनुरोध गर्छु। धन्यवाद। एकदम छोटकरीमा मात्र के कुराहरू राख्छु। यो बजेटको खास गरिकन सूचना प्रविधिको टिप्पणी गर्नुभन्दा पहिला समग्रमा अलिकति थोरै बजेटकै सन्दर्भमा केही कुराहरू राखौँ। हामी अहिले पेन्डेमिकको बिचमा छौँ, कहाँ जान्छ कसरी जान्छ यसको हामीलाई केही पनि अनुमान लगाउन सक्ने अवस्थामा हामीहरू छैनौँ। यो स्वास्थ्यको हिसाबले हेऱ्यो भने स्पेनिस फ्लूसँग यसको बेला बेला मैले तुलना गर्ने गरिएको छ। अर्थतन्त्रमा पर्ने प्रभावका हिसाबले गएको 100 वर्षमा विकसित र विकसोन्मुख देशहरू एकैपटक थला पर्ने 100 वर्ष पछाडिको यो इभेन्टको रूपमा यसलाई हेरिएको छ। कहाँ गएर यसको पटाक्षेप हुन्छ भन्ने बारेमा हामीले अहिले भन्न धेरै छिटो हुन्छ। भनेपछि नेपालले हामी अनुमान लगाउन सक्छौँ यसले स्वास्थ्यको क्षेत्र र दुईटै क्षेत्रमा कत्रो ठुलो यसले मार बेहोर्ला। तर यो सबैको बिचमा पनि हामीहरू के भनिरह्यौँ भने सुरुदेखि नै यसपालिको चाँदीको घेरा के हो त? प्रत्येक सङ्कटले कहीँ न कहीँ एउटा अवसर ल्याउँछ। त्यो मध्येको एउटा चाँदीको घेरा भनेको चाहिँ सूचना प्रविधि हो है, यो अहिले भनेको होइन। यो सङ्कट आउन साथैदेखि चाहिँ नेपालभित्र अलिकति थोरै यसका बारेमा गहिरिएर विचार गर्ने मान्छेहरू सबैले लगातार लेख्ने पढ्ने बोल्ने भन्ने कुराले चाहिँ यहाँ बिग्रियो भन्न सबैले भन्न सकिन्छ। त्यो तर चाँदीको घेरा सूचना प्रविधि, अब घेरा हेरेर त केही काम छैन। त्यसलाई त्यो घेरा हो भन्ने मानेर त्यसलाई विस्तार गर्न खोजियो भने यहाँ एउटा स्पेस छ भन्ने कुरा भन्यौँ। यहाँबाट सुरु गरौँ एउटा पार्ट। अब बजेट बनाउने कुराको सन्दर्भमा हामीहरू आइरहँदाखेरि हामीले बजेटमा यसपालि के सुन्यो भने अहिले आदरणीय गणेश शाहले यसलाई थप प्रश्न बनाउनु होला कि हामीहरूले अभूतपूर्व काम गरिरहेका थियौँ सबै क्षेत्रमा। सुखी नेपाली समृद्ध नेपालको नारा लिएर हामी लगातार अगाडि बढिरहेका थियौँ, डह्रोसँग पाइला चालिरहेका थियौँ। तर यो महामारी आइसकेको हुनाले गर्दाखेरि हाम्रो यात्रामा केही अवरोधहरू सृजना भएको छ। केही समय हो छिचो लिएर अगाडि बढ्छौँ। एक लाइनमा यसपालिको बजेट यति भनेर टुङ्गाइदिएको हुन्छ। अर्थात् फागुनसम्म चाहिँ गजब भइरहेको थियो, चमत्कार भइरहेको थियो। केही समय अलिअलि तलमा थियो तर त्यसपछि नर्मल हुन्छ भने दुईटै कुरा यो झुट पनि छ र दुईटै कुराले हाम्रो अक्षमताको ढाक्सो पनि गरेको छ र यो दुईटै कुराले थप समस्या पनि लिएर आउँछ। किनभने फागुनसम्म हामीसँग अभूतपूर्व अवसर भएको समय हो। हाम्रो असामान्य अवस्था कसरी हो भनेदेखि भने असामान्य अवसर भनौँ, किनकि हाम्रो जहिले पनि हाम्रो सरकारहरू बन्दै गर्दा सरकारको भविष्य अनिश्चित हुने, सरकारको भविष्य निश्चित भयो भने पनि त्यो सरकारको नेताको पार्टीभित्र भविष्य अनिश्चित हुने, यी सबै जुन प्रकरणबाट गुज्रेर आएको बेलामा यो नयाँ निर्वाचन पछाडिको पहिलो आर्थिक वर्ष र दोस्रो आर्थिक वर्ष भनेको कहीँ कतै एक ठाउँमा पनि प्रतिकूलता नभएका वर्षहरू हुन्। तर फागुनसम्मको हामी आँकडा राखेर गफ गर्न सक्छौँ। फागुनसम्मको आँकडा राखेर हामीले हेऱ्यौँ न त्यसको प्रोजेक्सन अहिले माइनस पेन्डेमिक गरिदियौँ भने पनि यो बजेट आउँदै गर्दाको हाम्रो गएको यो आर्थिक वर्षको हाम्रो पर्फर्मेन्स बिलो एभरेज रह्यो सबै सेक्टर्समा। मैले कहीँ कसैलाई दोष दिनु, बिलो एभरेज रह्यो। न हामीले भनेको जति पैसा उठाउन सक्यौँ, न हामीले भनेको जस्तो खर्च गर्न सक्यौँ, कुनै डिपार्चर गर्न सकेनौँ, इन्स्टिट्युसनल चेन्ज कहीँ पनि ल्याउन सकेनौँ। एज युजुअल सामान्य हुने ग्रोथभन्दा बाहेक अरू केही पनि कुराहरू नहुने भयो। किन? हामीले चाहिँ यो स्थिरताले ल्याएको अभूतपूर्व अवसरको हामीले प्रयोग गरेनौँ। म यो छोटकरीमा जोडिहाल्छु। यसले के भन्यो त भन्दा हामीले यो पेन्डेमिक आएको बेलामा अहिले बजेट ल्याउँदै गर्दा बजेटको वक्तव्यमा मान्य अर्थमन्त्रीजीले हामीले सोचेको जस्तो गर्न सकेका थिएनौँ, झन् पेन्डेमिकले सङ्कट लिएर आयो, अब हामी अलिकति बदल्छौँ भनेर भन्नुभएको भए जे होस् ठिक छ भनेर भन्ने अवस्था हुन्थ्यो। यहाँनिरको ढाकछोप गर्दै गर्दा अब पेन्डेमिकको बजेट बनाउने बेलामा त के भयो भने यो वर्ष कस्तो हुन्छ त? हिजो मैले त केही हप्तादेखि भनेर आएको स्वास्थ्य मन्त्रीले हिजो बल्ल पहिलोपटक भन्नुभयो, के भन्नुभयो कि अब हाम्रो सङ्क्रमणको सङ्ख्या 25,000 पुग्छ भनेर भन्नुभयो। 25,000 पुग्छ भनेर भनिरहँदाखेरि अहिले चाहिँ हामीहरूको 25,000 पुग्छ भन्दै गर्दाखेरि आज हामीलाई 300 को हाराहारीमा आज तपाईँहरूले सुन्नुभयो न्युज। अब हेर्नुहोला 2 दिनपछि तपाईँलाई दिनको 500 जनाको सङ्ख्या हामीलाई नर्मल लाग्छ। हाम्रो न्यू नर्मल के हुन्छ भने दिनको 1000 को सङ्क्रमण अब हामीलाई सामान्य लाग्छ। हामी 25,000, 30,000, 50,000 को सङ्क्रमणमा त गयौँ हामीहरू। हाम्रो वर्षभरि यसरी जान्छ। वर्षभरि यसरी जाँदै गर्दा म यो कल सकेपछि अहिले वर्ल्ड इकोनोमिक फोरमको साउथ एसियन रिजनल ग्रुपमा छु म त्यहाँ अब अहिले लामो छलफल गरेर अहिले बङ्गलादेश, मालदिभ्स, भुटान सबै देशहरू मिलेर यो बेलामा आइटी बेस्ड हेल्थको सल्युसन्सहरू के ल्याउन सकिन्छ भनेर
ग्लोबल्ली अहिले चाहिँ यो हुनसक्छ, साउथ एसियामा यो हुनसक्छ भनेर गरिरहेको बेलामा हामीहरू चाहिँ यो क्राइसिसको बेलामा अघि मैले भनेको एउटा ठाउँ त्यहाँनिर थियो। यो आइटीको यो सेक्टरमा के काम गरिरहेका छौँ भन्ने कुरा सूचना प्रविधि मन्त्रालयको कुरा मात्रै होइन। यो क्रस कटिङ चाहिँ तारादाईले जुन चर्चा गर्नुभयो, हामीले सबैतिर हेर्ने हो, कसरी यसलाई लिएको छ, कसरी ग्रहण गरेको छ भनेर हेर्ने हो। यहाँनिर हामीले के सोल्युसन ल्याउन सक्छौँ भनेर हेर्दै गर्दा यो आउने कहाँबाट हो त? हाम्रो बजेट निर्माण गर्ने कुरामै समस्या छ। सूचना प्रविधि मन्त्रालयले योसँग सम्बन्धित भएको केही प्रस्तावहरू लिएर गयो, केही प्रस्तावहरू सुपर मिनिस्ट्री छ हाम्रो अर्थ मन्त्रालयले, उसले आफूले लागेको हिसाबले काटछाँट गरिदियो। यसपालि त पहिलोपटक देखेको मैले मन्त्रीहरू प्रेस वक्तव्य निकाल्दै मेरो नभएको कार्यक्रम परेको कार्यक्रम भयो भनेर रोइलो गरेको बजेट मैले थाहा पाएसम्म चाहिँ अग्रजहरूलाई थाहा होला। मैले कृषि मन्त्री लुक्नुभयो, शिक्षा मन्त्रीले वक्तव्य निकाल्नु मैले पहिलोपटक सुनेको यस्तो। अब सञ्चार मन्त्रीजी त यसपालि संयोगले सञ्चार मन्त्री अर्थमन्त्री एउटै भएकोले त्यहाँ चाहिँ धेरै रुने कराउने अवस्था भएन होला भनेर भन्न सकिएला। तर सूचना प्रविधि मन्त्रालयको कुरा मात्र होइन, यो अहिले सरकार चलाउने मान्छेको पोलिटिकल लिडरसिपको कुरा हो। ल आजको दिनमा हाम्रो पोलिटिकल लिडरसिपले नेपालको हाम्रो आइटीलाई, खास गरी सूचना प्रविधिको विकास आफै कसरी गर्दै जाने र समग्रमा जुन समृद्धिको भाष्य छ नि हाम्रो प्रधानमन्त्रीले भन्नुभएको समृद्ध नेपाल, त्यो समृद्ध नेपालको जुन लक्ष्य उहाँले पुर्याउने भन्नुभएको छ, त्यो लक्ष्यसम्म पुग्नका निम्ति सूचना प्रविधिको अहिलेको स्तर, अहिलेको स्रोतको परिचालन, अहिले पाएको प्राथमिकता के, अहिले यसपालिको बजेटमा तपाईँहरू कसैले पनि सूचना प्रविधिको क्षेत्रले प्राथमिकता पाएको भनेर कसैले भन्न सक्छ? सूचना प्रविधिको जुन प्राथमिकता हामीले राख्यौँ, यो प्राथमिकतामा यसरी नै राखेर यसको रिसोर्सेसको यति नै यसलाई दिएर हामी सर्टेन वर्षभित्र त्यो ठाउँमा पुग्छौँ भनेर भन्ने हाम्रो पोलिटिकल लिडरसिपले जबसम्म त्यो सोचाइ परिवर्तन गर्दैन तबसम्म अघि चर्चा भएको जस्तै नीति कार्यक्रममा धेरै कुरा आउँछ। नीति कार्यक्रम र बजेटको ग्याप हेर्नु त अब कस्तो भइसक्यो। तपाईँले मलाई पठाउनु भएको इमेलमा तपाईँले कति दुःख गरेर नीति कार्यक्रम भएको बुझा समेट्नु भएको, त्यो बजेटसम्म आइपुग्दा कसरी ढल्यो? अब त्यो बजेटसम्म ढलेको कुरा अझै हेर्दै जानु होला। अब यसपालि जब हामीले अब मन्त्रालयको आज हामीले पाएका छौँ कसो कति पैसा छुटिएको छ भने त्यो ठाउँसम्म आइपुग्दा थाहा हुन्छ। ल शिक्षा मन्त्रालयको हेरौँ। ल शिक्षा मन्त्रालय तपाईँहरूले बडो के भन् टिप्नु भएको छ भने शिक्षा मन्त्रालयले यो प्राविधिक यसपालि चाहिँ सूचना प्रविधिको प्रयोग गरेर तल्लो तहसम्म पुर्याउने कति पैसा छुटाएको छ? एउटा विद्यालयले कति पैसा पर्छ? एउटा विद्यालयले परेको पैसाबाट त्यो खाजाको कुरा जस्तै हो। शिक्षा मन्त्रालयले अस्तिसम्म 40वटा जिल्लामा खाजाको कार्यक्रम थियो, यसपालि 77 जिल्लामा पुर्याउँछु भनेर चाहिँ सुन्दै गर्दाखेरि सबै नागरिक सबै केटाकेटीलाई खाजा खुवाइने छ भन्दै गर्दा हेर्दा राम्रो सुनियो। तर प्रति व्यक्ति खाजामा ल्याएको खर्च निकाल्यो भन्दा पहिला करिब चाहिँ आधाको हाराहारीमा आउने अवस्था भयो। ठ्याक्कै अवस्था थियो। जबसम्म हामीले यसलाई जस्तो यो पटक मैले एजुकेसन मिनिस्ट्रीको लागि अभूतपूर्व अवसर देखेँ। अहिले एजुकेसन मिनिस्ट्रीले क्लेम गर्नु पर्थ्यो। एजुकेसन मिनिस्ट्रीले कम्तीमा 1 वर्ष मैले केटाकेटीलाई अब स्कुल पठाउन सक्दिनँ, यो वर्ष मात्र होइन अर्को वर्ष पनि मलाई पेन्डेमिकले एउटा कुरा सिकाएको छ। आइटी मेरो लागि चाहिँ अब चाहिँ अहिलेको लागि तत्कालको लागि प्रयोग गर्ने मात्र होइन, मेरो लागि परिपूरणको एउटा प्लेटफर्म पनि हो, माध्यम पनि हो। अब अहिले मेरो आइटीमा पहुँचै नभएको केटाकेटीलाई अहिले यो बेलामा मैले कुनै न कुनै माध्यमबाट जोड्दै गर्दाखेरि मैले बनाउने पूर्वाधारले भोलिको दिनसम्म पनि त्यो केटाकेटीको सिकाइमा त्यसले परिपूरण गर्ने काम गर्छ। त्यसैले मलाई रिसोर्स चाहिन्छ, मलाई पैसा चाहिन्छ, यसमा मैले खर्च गर्न पाउनुपर्छ, लगानी गर्न पाउनुपर्छ भन्ने अवस्था त्यहाँ रहेन। हामी एग्रिकल्चरमा हेरौँ। एग्रिकल्चरमा हामीले हेर्दै गर्दाखेरि चाहिँ त्यही एग्रिकल्चरको विषयको सन्दर्भमा पनि हामीले अहिले हेऱ्यौँ भने हामीहरूले बडो फ्यान्सी हामी एपहरू भनिदिन्छौँ होइन, किसान एप भनिदिन्छौँ। त्यो एप्लिकेसन भनेको त त्यसको एउटा सानो प्रडक्ट हो नि। हामीहरू त्यसलाई नीति कार्यक्रममा ल्याएर राखिदिन्छौँ। हामीले एप बनाइनेछ भनेर भन्ने कुरा चाहिँ हामी त्यो पूर्वाधार कसरी बनाइनेछ, त्यसलाई बजारसँग कसरी लिङ्क गरिनेछ भन्ने मेजर कुरा छोडेर नीति र कार्यक्रम जस्तोमा गरेर एप्लिकेसन बनाइन्छ भनेर राखिदिन्छौँ। हो यसरी खालि मैले मेरो यो कुरा विषयको सन्दर्भमा चाहिँ हामीले अघि भनिसक्नुभयो हाम्रो मन्त्रालयको तर्फबाट ओभरअलै पनि अब हाम्रो यसपालि चाहिँ हाम्रो क्राइसिस छ, हाम्रो साइज बढ्न सकेन, हाम्रो कतिपय कार्यक्रमहरू कटौती भएका छन्। त्यसैले जति जानु सक्नुपर्छ नजाने कुरा हामीहरू बुझ्छौँ। तर खालि मेरो भनाइ यति मात्रै हो कि यो वर्ष चाहिँ चाँदीको घेरा भनेको डिजिटलाइजेसन, हाम्रो इकोनोमीको डिजिटलाइजेसन गर्ने अभूतपूर्व अवसर आयो। तपाईँले पहिला यो चाहिँ के भन्छ खास गरिकन फाइनेन्सियल ट्रान्जेक्सन तपाईँले सिधा फिजिकल्ली प्रेजेन्ट भएर नगरिकन सबै कुरा चाहिँ ई पेमेन्टबाट गर्नुपर्छ, सबै कुरा अनलाइन बेस्ड गर्नुपर्छ भनेर भन्नको लागि इट वुड ह्याभ टेकन 10 years, 10 वर्ष लाग्न सक्थ्यो जुन कुरा तपाईँले 2 महिनामा गराउन सक्नु, प्रोभाइडेड द्याट तपाईँले अलिकति पूर्वाधार बनाउनुको लागि जोड दिनुभयो भने। किन मान्छे एकैचोटि कहिलेकाहीँ ब्लेसिङ इन डिजाइज भन्छ नि, मान्छे बाध्य भएर आएको छ। वर्षौँ लाग्ने एजुकेसनको प्लेटफर्म बनाउने कुरा अहिले रातारात चाहिँ हामी चाहिँ मान्छेलाई ल्याउन सक्ने अवस्था भएको छ। जुन नागरिकलाई मान्छेलाई उसको इकोनोमिक बिहेभियर, उसका बिहेभियरहरू परिवर्तन गर्नको लागि वर्षौँ लाग्थ्यो डिमान्ड साइडमा, डिमान्ड साइड त एकैपटक अपसर्ज भएर यहाँ आइपुग्यो। एकैचोटि कहाँ आयो डिमान्ड बढेर, त्यो डिमान्ड बढेर आएको ठाउँमा चाहिँ यतापट्टि सप्लाईमा अलिकति मात्र यसलाई सस्तो बनाउने, अघि पनि सुरुमा कुरा उठ्यो
हामीहरूको चाहिँ इन्टरनेटलाई सस्तो बनाउने, अहिले ताराले चर्चा गर्नुभयो इन्टरनेट फ्रिडमको कुरा, यो सबै कुराहरूलाई यतापट्टि सप्लाई साइडमा हामीले ठिक ढङ्गले काम गर्ने हो भने डिमान्ड साइडमा जुन हामीले मेहनत गर्नुपर्ने त्यो धेरै माथि एकैपटक आयो, घटनाले ल्याइदियो, सङ्क्रमणले ल्याइदियो, मान्छेहरूको लाइफस्टाइलमा यत्रो ठुलो परिवर्तन आयो, घरमा बसेर पढ्नु परेको छ, घरमा बसेर ट्रान्जेक्सन गर्नु, एभ्रिथिङ अब इन्टरनेटसँग जोडेर गर्नुपर्ने बेलामा आएको बेलामा यो मौकालाई छोप्ने कुरामा चाहिँ आई एम भेरी मच डिसपोइन्टेड। मैले यसपालिको बजेट मैले ओभरअलमा पनि हेर्दै गर्दा र सूचना प्रविधिकै सेक्सनमा हेर्दै गर्दाखेरि पनि चाहिँ यहाँ एकदम उत्साहित हुनुपर्ने, यहाँभित्र गर्नुपर्ने ठाउँहरू एकदम कम देखेको छु। अब यो अहिले पछाडि चाहिँ सरकारको तर्फबाट भन्दै गर्दा मैले देख्न छुटाएको कुरा भएछ भने म थ्याङ्कफुल हुन्छु, किनकि भोलिबाट हाम्रो छलफल छ। यहीँ भनेको कुरा भोलि संसदमा भन्न जाँदै गर्दा केही नयाँ कुरा छुटेको रहेछ भने अलिक गणेश दाइले देखाइदिनु होला, होइन भने चाहिँ म चाहिँ त्यस्तो उत्साहित हुने ठाउँ देख्दिनँ। यो भनिरहँदा म लास्टमा यति मात्र कुरा भन्छु, अब हामीले चाहिँ हाम्रो तर्फबाट अघि तपाईँले त्यसरी नै अपोजिसनको बेन्चबाट हामीले भन्ने कुरा चाहिँ हामी भएको ग्यापहरू पनि सरकारलाई देखाउँछौँ, सुधार गर्ने ठाउँबाट पनि सुधार गरोस् भन्ने कुरामा अभिप्रेत गर्ने कोसिस पनि गर्छौँ। र यसबाट यो किन ठुलो स्वरले यहाँ बोलौँ भन्नेको लागेको छ मलाई भने अब केही दिनमा प्रदेशको सरकारले बजेट निकाल्दैछ, लोकल गभर्मेन्ट निकाल्दैछ। बजेटको धेरै कुरा चाहिँ माथिले गर्न नसकेको कुरा, छुटेको कुराहरू हामीले लोकल गभर्मेन्टलाई इन्करेज गर्न सक्यौँ, प्रोभिन्सियल गभर्मेन्टलाई इन्करेज गर्न सक्यौँ भने पनि त्यहाँ पनि केही कुराहरू पार्न लाउन सक्ने हाम्रो अवस्थाहरू छ। त्यसैले यो टाइम गइसकेको छैन, यहाँभित्र भएको कुरालाई क्रिटिकल्ली कुराहरू बोलौँ। सङ्घको सरकारले अपर्च्युनिटी पाएको कुरा मिस गर्यो, प्रदेशको सरकारले नगरोस्, लोकल सरकारले नगरोस् भनेर हामीले अलिकति लाउड एन्ड क्लियर भन्यो भने कतिपय कुराहरूको ठाउँमा त्यसले आवाज पुर्याउन पनि सक्छ। अहिले यति नै कुरा राखेँ, अरू पछि फर्दर के राखौँला। धन्यवाद। धन्यवाद माननीय गगन थापाज्यूलाई। हामीले यहाँ रहनुभएका विशिष्ट व्यक्तित्वहरूबाट केही आइडियाहरू पनि लिनेछौँ, त्यो आइडियाको लागि हामी फेरि यहाँसँग फर्केर आउँछौँ। म पूर्व मन्त्री, नेकपाका पोलिट ब्युरो सदस्य, विज्ञान प्रविधि विभागका संयोजक पनि रहनुभएका गणेश शाहतर्फ जान चाहन्छु। यहाँ उठेका विषयवस्तुहरू र यो बजेटले ल्याएका राम्रा विषयहरू र कभर गर्न सकेका मिस भएका विषयवस्तुहरूलाई यहाँको तर्फबाट कसरी यसलाई एड्रेस गर्न सक्नुहुन्छ? म माननीय पूर्व मन्त्री गणेश शाहतर्फ जान चाहेँ। गणेश शाहज्यू। धन्यवाद रोमकान्तजी। म धेरै कुरो भन्दा पनि फर्स्ट अफ अल के कुरो भन्न चाहन्छु भने सरकारको कमिटमेन्ट के छ भन्ने कुरो चाहिँ हामीले जानुपर्छ। पहिले त कमिटमेन्ट या एजेन्डा बनाउने नबनाउनेतिर भन्यो भने अहिले म 3टा डकुमेन्ट भन्न चाहन्छु। पहिले डकुमेन्ट त के छ भने गत वर्षै नेपाल सरकारले चाहिँ यो सबैले थाहा छ, यो डिजिटल नेपालको फ्रेमवर्क चाहिँ पारित गरेको छ। यो एउटा आफैमा भनौँ न, यसले एउटा हामी सबैलाई जो यो क्षेत्रमा काम गर्छौँ सबैले बिस्तारै पहिले कमिटमेन्ट्सको कुरो के छ भने एउटा त्यो कमिटमेन्ट छ। अर्को कमिटमेन्ट्स भनेको अहिले जुन नीति र कार्यक्रममा आएछ कि इन्टरनेटलाई सहज र सुलभ रूपमा चाहिँ पुर्याइने छ भन्ने कुरो चाहिँ अर्को नीति र कार्यक्रममा छ। र त्यही चाहिँ अर्को के छ भने धेरै सरकारका सेवाहरूलाई चाहिँ हामी डिजिटली गर्नेछौँ। त्यो मध्ये खास गरेर ल्यान्डको, हाम्रो अर्थको यिनीहरूलाई छ। म गगनजीसँग एकदम 100% के अझै 110% भन्छु भने कि यो चाहिँ अहिले शिक्षा मन्त्रालयको लागि चाहिँ एउटा ठुलो स्वर्णिम अवसर हो कि हामीले चाहिँ अहिले यो मौकामा चाहिँ एजुकेसन सेक्टरमा कसरी टेक्नोलोजी बेस्ड एजुकेसनमा अगाडि लिप मार्ने भन्ने कुरो चाहिँ धेरै ठुलो मौका हो। र यसमा चाहिँ हामी मन्त्रालयसँग चाहिँ केही मात्रामा चाहिँ काम गरिरहेछौँ। तर यो हरेक चिजको एउटा समय लाग्दो रहेछ जस्तो लाग्छ अघि। र दोस्रो के छ भने यो मैले भने नेपाल सरकारको कमिटमेन्ट एउटा। दोस्रो के छ भने ग्लोबल अहिले म पनि हेरिरहेको छु गगनजी जस्तो युनियनमा अब चाहिँ कसरी यो कोभिड पछि चाहिँ इकोनोमिक रिकभरी सबै थरीको लागि चाहिँ कसरी बढीभन्दा बढी आइसिटी को प्रयोग गर्ने बारेमा चाहिँ विश्वव्यापी रूपमा अहिले छलफल भइरहेको छ। र के छ भने कि यो सेक्टरले चाहिँ एउटा लिप लिन्छ। र अघि मलाई लाग्छ हाम्रो ताराजीले भनेकोमा यो डिजिटल डिभाइड, यो अहिले मलाई धेरै यो प्रश्नहरू चाहिँ उठिरहेको हुन्छ कि एक तर्फबाट डिजिटल अगाडि बढ्ने बित्तिकै अर्को चाहिँ डिजिटल डिभाइड धेरै बढ्ने, चाहे एजुकेसनमा खास गरेर हो कि। त्यसैले त्यो डिजिटल डिभाइडलाई कसरी कम गर्ने बारे चाहिँ यो धेरै ठुलो चुनौती हो भन्ने मलाई लाग्छ। त्यसैले पहिले मैले के भने देयर इज द कमिटमेन्ट्स एन्ड देयर इज द अपर्च्युनिटिज। अब अपर्च्युनिटिजहरूलाई क्याच गर्नको लागि चाहिँ हामी के गर्ने बारेमा चाहिँ पहिले के हो भने अबको इकोनोमी चाहिँ हामीले डिजिटल इकोनोमी बनाउनेतिरको चाहिँ हामीले चाहिँ एउटा
समग्रमा एउटा नीति चाहिँ ल्याउनुपर्छ। यो सम्बन्धी केही बेग्लै नीतिहरू छ, आइसिटी पोलिसी छ, ब्रोडब्यान्ड पोलिसिजहरू छ अघि, तर ओभरअल डिजिटल इकोनोमीको लागि चाहिँ हामीले इन्टरनेटको सर्वाङ्गीण रूपमा चाहिँ हेर्नुपर्छ जस्तो मलाई लागेको छ। र टेक्नोलोजीको बारेमा हामी यहाँ धेरैजना छौँ जसले कि हामीले आफ्नै जीवनमा चाहिँ यो सबै भोगेका छौँ। कुनै बेला चाहिँ वर्ल्डिङको या हामीले इन्टरनेटहरू कति महँगोमा युज गर्थ्यौँ काठमाडौँमा, त्यसपछि बिस्तारै कसरी अरू सहरमा गयो। त्यसैले यसको टेक्नोलोजीको पहिलो शर्त के हुँदो रहेछ भने टेक्नोलोजीलाई एभाइलेबल गराउने। त्यसैले मलाई के लाग्छ भने हाम्रो यो टिमले चाहिँ जहाँ जहाँ पहुँच पुगेको छैन त्यसको म्यापिङ गरेर त्यो स्थानीय सरकारसँग र केन्द्रीय र प्रदेश सरकार मिलेर पहिले चाहिँ, किनभने सबै ठाउँमा ब्याङ्क पुर्याउनु भने चाहिँ इन्टरनेट भयो, किनभने ब्याङ्क जान सक्दैन। स्कुलहरूमा चाहिँ इन्टरनेट पुर्याउनु भनेको छ, स्वास्थ्य चौकीमा इन्टरनेट पुर्याउनु भनेको छ। त्यसैले त्यो सबैलाई सामग्रीगत रूपमा लिएर चाहिँ हामीले यसको लागि चाहिँ सबै तर्फबाट दबाब पनि सृजना गर्ने र उपलब्धताको लागि बरु सुरुमा त के हुन्छ भने कुनै चिज टेक्नोलोजी आउँदाखेरि महँगै हुन्छ। तपाईँ हामी सबैले देखेका छौँ, मोबाइल आउँदाखेरि हामी इन्कमिङको पनि पैसा तिर्थ्यौँ, 12 रुपियाँ 15 रुपियाँ कति थियो पर मिनटको। आज चाहिँ यो कस्ट धेरै धेरै, अरू केही कन्ट्रीमा त यो भनौँ न प्र्याक्टिकली अब इन्डियामा 200-300 रुपियाँ अनलिमिटेड डाटा सबैहरू दिइरहेको छ। त्यसैले यो इन्फर्मेसन टेक्नोलोजी, आइसिटी टेक्नोलोजीमा जुन इन्फर्मेसन रिभोल्युसनले जुन 4th स्टेज अफ रिभोल्युसनले जुटाएछ, त्यो रिभोल्युसनलाई हामी यो क्षेत्रमा काम गर्ने सबै मान्छेले चाहिँ राम्ररी क्याचअप गर्नु पर्यो, आत्मसात गर्नु पर्यो र यसको लागि अनवरत लाग्नु पर्यो कि अबको डिजिटल इकोनोमीलाई हामीले कसरी प्रमोट गर्छौँ। डिजिटल इकोनोमी प्रमोट गर्नको लागि पहिले त राज्यले नीतिहरू पनि केही ल्याइदिनु पर्यो, छैन भने त्यसको लबिङ गर्नु पर्यो। र अघि ताराजीले भने सम्बन्ध चाहिँ यसको लागि चाहिँ अहिले चाहिँ खास गरेर 5 वर्ष 10 वर्ष अगाडि यसको त्यत्रो विधि थिएन। अहिले चाहिँ यो सिक्युरिटी जो लज, साइबर लजहरूको चाहिँ धेरै ठुलो चाहिँ अभाव देखिएको छ अहिले अन्तिम समयमा, र यसको लागि चेतना पनि। त्यसैले यो त डिजिटल इकोनोमीको पोलिसिज, ल, रेगुलेसन्स, सिनियर जे छ त्यो एउटा भयो। दोस्रो मैले देखेँ के भने डिजिटल सेक्टरमा इन्भेस्टमेन्टको लागि चाहिँ के भयो भने एकदमै पुवर इन्भेस्टमेन्ट। हामी यसपालि बल्ल चाहिँ वर्ल्डिङसँग चाहिँ अलि विदेशीहरूको लगानीहरू आएको छ। त्यसैले यसको इन्भेस्टमेन्टको लागि, प्याटर्नको लागि यो इकोनोमी हो भन्ने बित्तिकै यसमा अन्टरप्रेनर्स चाहियो, इन्भेस्टमेन्ट चाहियो। त्यसको लागि चाहिँ कुनै फेभरेबल कन्डिसन्सहरू, एटमोस्फियरहरू बनेको मैले देख्दिनँ। मैले गत 5-7 वर्षदेखि यहाँको ठुल्ठुलो हाउसहरूलाई क्या जुन भनौँ न, मैले कहिले काहीँ जेनेरेसनल चेन्ज भन्छु, जसरी भनौँ न हामी चौधरी कर्पोरेट हाउसहरू जुन छ नि त्यो सबैका प्रमुख भनौँ यङ जेनेरेसन्सहरूलाई तिम्रो हजुरबुवाले यो कुरो गर्यो, बुवाले यो गर्यो, अब छोरा नातिहरूले कसरी चाहिँ यो डिजिटल इकोनोमीको लागि जाने भने तपाईँले यहाँ भने कुनै पनि कर्पोरेट सेक्टरले त्यो जुन किसिमको लगानी गर्नु पर्थ्यो, अग्रसरता आउनु पर्थ्यो, त्यो आउन सकिरहेको छैन। त्यसै गरी चाहिँ अब यो इकोनोमी हुने बित्तिकै यसमा के छ भने हाम्रो एसएमई भन्छु अरूमा, अब आइसिटी सेक्टरको इन्डस्ट्रिजमा एसएमईको स्कोप के छ त, त्यसलाई कसरी हामीले प्रमोट गर्ने बारेमा चाहिँ अलिकता चाहिँ होमवर्क गर्नु पर्यो कि एसएमईजहरू यो सेक्टरमा कसरी आउन सक्छ। यो दोस्रो पनि भनेको एज अ होल इकोनोमीको लागि चाहिँ अन्टरप्रेन्योर्सहरू, त्यसको चाहिँ लोन्सका ब्याङ्किङ फेसिलिटिजहरू योतिर चाहिँ अलिकता चाहिँ हाम्रो होमवर्क पुगेकै छैन। तेस्रो के छ भने हरेक सेक्टरलाई अहिले चाहिँ म्यान पावरको आवश्यकता छ। नेपालमा चाहिँ अहिले कलेजहरू हाम्रो धेरै खुल्यो, आइटीको झन्डै 5-7 हजार पर वर्ष हुन्छ, झन्डै 60-70 वटा हाम्रो कलेज छ। तर क्वालिटी अफ म्यान पावर जसले कि चाहिँ त्यो आफै पनि अन्टरप्रेन्योरसिप, खालि नोकरी खाने होइन कि अन्टरप्रेन्योरसिप गर्न सक्ने चाहिँ म्यान पावर, इन्डिपेन्डेन्टली त्यो गर्नेहरूको चाहिँ अभाव चाहिँ धेरै ठुलो छ। त्यसैले यो डिजिटल इकोनोमीको अल दिज 3 फ्रन्ट्स नीति निर्माताको लागि हामी, मैले धेरै मान्यहरूसँग चाहिँ इमेल मागे हुन्छ, कोहीले इमेल दिनुहुन्छ, त्यो इमेल पठायो भने रिस्पोन्सै छैन है।
कहिले फोन गरेर भन्नुपर्छ के कुरो रहेछ भन्ने हो कि। त्यसैले जसले मैले पहिलेदेखि नै भनिआएको कि गभर्नेन्समा हाम्रो पार्लियामेन्टेरियन्सहरूलाई कसरी चाहिँ त्यो बारेमा सेन्सिटाइज मात्र गर्ने हो कि उनीहरूलाई आफै पनि कसरी यसको उपयोग गर्ने, जसले गर्दा यसको महत्त्व चाहिँ उहाँहरूले बढीभन्दा बढी बुझ्नेतिर जाओस् भन्ने मलाई लाग्छ। त्यसैले अहिले मैले देखेको अन्तमा के भन्न चाहन्छु भने क्षेत्रको लागि चाहिँ जुन स्तरको एडभोकेसी गर्नु पर्थ्यो पोलिसी मेकरसँग, डिसिजन मेकरसँग, पोलिटिसियनसँग, आम पोलिसी मेकर्सहरूसँग चाहिँ जसरी डिजिटल डिभाइड जहाँ छ भने जुन ठाउँमा चाहिँ त्यहाँको पालिकाको गाउँपालिका अध्यक्षलाई त भन्नु पर्यो नि तपाईँ आउनुहोस् हामी त्यसमा फेसिलिटेट गर्छौँ सुरुमा यो गरौँ भनेर। त्यसैले यो लोकल गभर्मेन्टसँग अघि हाम्रो गगनजीले भनेसँग म 100% सहमत छु कि द इम्पोर्टेन्स अफ द जो डिजिटल टेक्नोलोजीको चाहिँ अलिकता हामीले स्थानीय सरकारका प्रतिनिधि त्यहाँको प्रमुखहरूलाई पनि हामीले, किनभने अहिले उहाँहरूले चाहिँ अहिले किन भनौँ न अहिले वैकल्पिक ऊर्जा भनौँ न उहाँहरूको डोमेनमा परेको छ, संविधान त शिक्षा चाहिँ स्कुल शिक्षा उहाँहरूको डोमेनमा परेको छ, खानेपानी सरसफाइ उहाँहरूको डोमेनमा परेको छ। त्यसैले यो सोसल इकोनोमिक चिजहरूलाई चाहिँ हामीले चाहिँ अलिकता लबिङ, एडभोकेसी, कन्भिन्स गर्ने, उहाँहरूको भाषामा बुझाइदिने यो के रहेछ भन्नेतिर चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। यति भनेर मैले सबैजनालाई यो चाहिँ राम्रो सुरुवात हो। इम्पोर्टेन्स अफ द इन्टरनेट के हो, यसले चाहिँ कसरी समाजले, त्यसैले यसको अङ्ग्रेजीमा हामीले यो टेक्नोलोजीमा 3टा ए भन्छौँ। पहिले ए त के हो भने एभाइलेबल हुनु पर्यो। जुन दिन फोन जुन कस्टमा भए पनि एभाइलेबल हो भने युज गर्दै जान्छौँ। त्यो एभाइलेबल भएको चिज सकभर एक्सेसेबल बनाउँदै जानु पर्यो। र तेस्रो के हो भने बिस्तारै त्यसलाई चाहिँ एफोर्डेबल पनि बनाउन जाँदै गर्नु पर्यो। हिजो मान्छेलाई 2 दिन चाहिँ हिँडेर फोन गर्न आउँथ्यो भने उसलाई चाहिँ अहिले अलि महँगै भए पनि 2 दिनको बाटो त उसलाई बाँच्यो नि, खर्च त बाँच्यो नि। त्यसैले यो एभाइलेबल गराउने जहाँ चाहिँ त्यसलाई एभाइलेबल गराउनेतिर जाउँ, एक्सेसेबल पनि बनाऊ र बिस्तारै एफोर्डेबल बनाउनेतिरको नीतिको लागि पनि हामीले गृह कार्य गरौँ भन्ने लाग्छ। यति भनेर नमस्कार। धेरै धेरै धन्यवाद पूर्व मन्त्रीज्यू, नेकपाका परिवार सदस्य। हाम्रो बिचमा विमल कुमार शर्मा सर हुनुहुन्छ, जसले उहाँ क्यानको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यो विषय नजिकबाट अब्जर्भेसन गरिरहनु भएको छ। उहाँलाई म एकदमै 2 मिनटमा आफ्ना केही कुराहरू छन् भने एड गरिदिनको लागि अनुरोध गर्न चाहन्छु यही विषयमा रहेर। हामीले आज भन्नुपर्ने कुराहरू करिब करिब धेरै चाहिँ नै भन्यो, तर केही कुरा चाहिँ कस्तो लाग्छ भने यो सबै एउटा पोलिटिसियनले र एउटा भुक्तभोगीले भन्नेमा अलिकति फरक हुन्छ कि भन्नेमा मात्रै म चाहिँ यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। त्यो भुक्तभोगीको भनाइ के हो भने अहिले मान्य गगनले भने जस्तै चाँदीको घेरा छ त हामीले त्यसलाई जहिले पनि के छ भन्दाखेरि आशा लिँदा लिँदै बडा अप्ठ्यारोमा परेका छौँ। सरकारले अहिले जुन अपर्च्युनिटी लिनु पर्थ्यो त्यो अपर्च्युनिटी लिएन। हामीले एउटा विज्ञका रूपमा प्रधानमन्त्रीले राखेको देख्यौँ, तर भएको हाम्रो एउटा संस्थागत जुन संरचना छ त्यो संरचनाले काम नगर्दाखेरि यो सबै प्रब्लम देखिएको भन्ने मलाई लाग्छ। मान्य गणेश शाहले त विज्ञान मन्त्री भएर त्यो संस्था नै चलाइसक्नु भएको छ। पनि एचएलसीआईटी जस्तो हाई लेभल एउटा चाहिँ सोच भएको भए त्यसले आजभन्दा 15 वर्ष अगाडि सानो एउटा तालिमको प्रोग्राम लिँदाखेरि अहिलेसम्म स्कुलमा शिक्षकदेखि लिएर तालिम दिने केन्द्रहरू सञ्चालन छन्। त हामीले जबसम्म यस्तो कुराहरू गर्न सक्दैनौँ, अब मानिलिउँ एउटालाई सानो कुरा भनौँ, कम्प्युटर एसोसिएसनले पहिले पत्रकारहरूलाई चाहिँ जबसम्म हामीले ट्रेन गरेनौँ हाम्रो कुराहरू हाम्रो भोइसहरू चाहिँ पत्रिकामा आएन। अब त्यस्तै शिक्षकहरूलाई हामीले चाहिँ दिन सकेनौँ, प्राध्यापकहरूलाई त्यसको मिनिमम क्वालिफिकेसन यो हो। अहिले छन् भने छन्, पढ्छन् भने पढ्छन्, पढाउँछन्, पढाउँदैनन् भने तपाईँ छुट्टीमा जानुहुन्छ नभए तपाईँको प्रमोसन रोकिन्छ भनेर चाहिँ हामीले राख्नुपर्छ। बुढालाई नयाँको निमित्त एउटा बेग्लै मापदण्ड बनाउनुपर्छ। त्यो कुरा स्वास्थ्यमा पनि काम गर्छ, कृषिमा पनि काम गर्छ। एउटा जेटिओले पनि त्यो जान्नु जरुरी छ अनि मात्रै कृषकलाई बुझाउन सक्छ। स्वास्थ्यको अवस्था अहिले यस्तो छ कि हामीले जबसम्म त्यसलाई चाहिँ तलसम्म पुर्याउन सक्दैनौँ, हामीले त्यहाँको जानकारी केन्द्रीय ल्याबसम्म ल्याउन सक्दैनौँ। यी सबै कुरालाई समष्टिगतमा अहिले सबैले चाहिँ राख्नु भएकै छ र दत्त सरले भन्नुभएको छ कि अहिले चाहिँ हामी यसलाई फेरि पनि रिभाइज गर्न सक्छौँ। त मेरो विचारमा मलाई के लाग्छ भने नीतिगत रूपबाट जबसम्म हामीले समग्र कुराहरूलाई समेटेर विकासको निमित्त ठुलो धारणा राख्दैनौँ, सानो एपमा मात्रै गयौँ भने हामी धराशायी।
सानो सानो एप कृषिको निमित्त हामीले एउटा एप बनाएको छ भने, शिक्षाको निमित्त एप बनाएको छ भन्ने हो भने हाम्रो यो नियमित प्रक्रियाको निमित्त बजेट भाषण लामो भाषण होला, अघि नै भनिसक्नु भएको छ वक्ताहरूले। त्यसैले यसलाई मैले पाएको समयभन्दा मैले धेरै पनि लिइसकेँ। म फेरि पनि अनुरोध गर्छु, सरकारले रिभाइज गरेर प्लान्ड वेबाट काम गर्यो भने यो अपर्च्युनिटीलाई अहिले एकदम राम्रो सदुपयोग गर्न सक्थ्यो। त्यसमा हामी चुकेका छौँ। अहिले पनि केही बनाउन सकिन्छ भने त्यसलाई सुधार्ने प्रयास गरौँ। धन्यवाद। विमल सर, धेरै धेरै धन्यवाद। हाम्रो बिचमा आइसिटी कमिटीका चेयरपर्सन विनोद ढकाल सर हुनुहुन्छ। म उहाँसँग 2 मिनटमा उहाँको संस्थागत तर्फको भोइस दिने कोसिस गर्नेछु। विनोद ढकाल सरसँग जान्छु। विनोद सर। धन्यवाद रोमकान्त सर। अब मैले चाहिँ यो बजेट सम्बन्धी छलफल गर्दाखेरि अहिले चाहिँ हाम्रो आइसिटी कम्युनिटीमा भनौँ न यत्रो ठुलो चाहिँ अवस्था छ देशमा, त्यसमा चाहिँ हामीलाई बजेटले के सम्बोधन गर्छ होला त भन्ने नै एउटा हाम्रो आम एउटा हामीले चाहिँ सोचिरहेको थियौँ। तर खासै त्यस्तो चाहिँ आएको हामीले फिल गरेको छैनौँ। मैले एफएनसिसिआईमा पनि मेरो तर्फबाट यही कुरा राखेको थिएँ। कुनै खालको त्यस्तो प्याकेज चाहिँ केही आएको जस्तो हामीले अनुभूति गर्न सकेनौँ, एउटा कुरा। र अर्को एउटा कुरा चाहिँ के भन्दाखेरि लकडाउन चलिरहँदाखेरिकै अवस्थामा पनि जुन नेपाल सरकारले करको कुराहरू तिर्ने जुन कुरा गरेका छ त्यसमा पनि हामीले कसरी तिर्ने भन्ने सन्दर्भमा अहिले हाम्रो ठुलो टाउको दुखाइ भए जस्तो लाग्छ। त्यसकारण अब बजेट के आयो, कसो आयो, दूरगामी आयो, के आयो भन्ने भन्दा पनि अहिले प्रेजेन्ट कन्टेक्स्टमा बजेटले कसरी एड्रेस गर्यो भन्ने एउटा ठुलो कुरा हो जस्तो लाग्छ। एउटा सिम्पल बिजनेसम्यानले मानौ 10-15 जना इम्प्लोइ राखेर आफ्नो चाहिँ पेसा गरिरहेको सन्दर्भमा र 3-3 महिनासम्म लक हुँदाखेरि ऊ कसरी उठ्ने भन्ने कुरा राज्यले के हेर्यो त भन्ने आजको आवश्यकता हो जस्तो चाहिँ मैले महसुस गरेको छु। र नेपाल उद्योग वाणिज्य महासङ्घमा पनि मैले यही कुराहरू चाहिँ एउटा आइसिटी सँग लागेको चाहिँ स्टेक होल्डरको तर्फबाट मैले यो कुरा उठाएको छु। मलाई लाग्छ त्यहाँबाट पनि केही सम्बोधन भएर नेपाल सरकारमा पुग्छ भन्ने मैले आशा गरेको छु। यति राम्रो कार्यक्रम यहाँहरूले गर्नुभयो, म आइसकलाई धन्यवाद दिन चाहन्छु। र मैले धेरै कुराहरू सुने, धेरै कुराहरू सुन्ने मौका पनि पाएँ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अरू खासै मेरो भन्ने कुराहरू केही पनि छैन। अब बजेटको सन्दर्भमा कुरा गर्दा धेरै राम्रा राम्रा हरफहरू हामीले देखेका छौँ। पहिला पहिला आइसिटी भन्ने सुन्न गाह्रो हुन्थ्यो भने अहिले हरफै पछि चाहिँ आइसिटीको सुन्न पनि आछ। अब बजेट पनि अरबमै हामीले देख्न र सुन्न पाएका छौँ भने यसलाई नराम्रो भन्न त मिल्दैन। तर कसरी यो कार्यान्वयन हुन्छ भन्ने कुरामा मात्रै हाम्रो ठुलो पर्खाइ हो जस्तो लाग्छ। त्यसकारण यति भन्दै यहाँहरूले जुन अवसर दिनुभयो त्यसको लागि म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। धन्यवाद विनोद सर, अत्यन्तै टाइममा आफ्ना कुराहरू राखिदिनु भयो। हाम्रो बिचमा म सबै अध्यक्षहरू तर्फबाट रिप्रेजेन्ट गरेर आफ्ना कुरा राखिदिनको लागि हाम्रो बिचमा संस्थापक अध्यक्ष हुनुहुन्छ ईश्वरी शर्मा, उहाँसँग जान चाहन्छु। ईश्वरी सर। आजको जुन विषय वस्तु छ त्यो समय सान्दर्भिक छ र यसमा चाहिँ जुन कुराहरू मान्यज्यूबाट आएको छ त्यसमा चाहिँ हामीले अनुभूति पनि गरेका छौँ। र यहाँ मेरो 1-2टा कुराहरू राख्नुपर्ने के जरुरी देख्छु भन्दाखेरि जुन कुरा विनोदजीले राख्नुभयो त्यो समय सान्दर्भिक। अहिले यो लकडाउनले गर्दाखेरि हामीलाई सामान्य एसएमइजहरूलाई चाहिँ धेरै चाहिँ मर्का परेको छ र त्यो एसएमइजहरूलाई चाहिँ सम्बोधन गरेर बजेटमा कुराहरू या सम्बोधन नभएको चाहिँ हामीले पाएका छौँ। र अर्को कुरा जुन कुरा चाहिँ हामीले जुन यो महामारीले जुन हामीलाई जुन अपर्च्युनिटी दिएको थियो र त्यो अपर्च्युनिटीलाई ग्राब गरेर हामीले चाहिँ जुन आइसिटी सेक्टरमा हामीले जुन काम गर्नुपर्ने थियो र एजुकेसन सेक्टरमा त्यसमा पनि राज्य चाहिँ कतै न कतै चुकेको र काम गर्न खोज्दा पनि कतै हराएको चाहिँ हामीले पाएका छौँ। र यसै गर्दाखेरि यो पनि धेरै कुराहरू प्रदेश लेभलमा या चाहिँ त्यो लेभलमा जाँदाखेरि हामीले कुन लेभलमा यसलाई एडभोकेसी गरेर त्यहाँसम्म पनि एउटा ग्राउन्ड लेभलमा ग्रास रुट लेभलमा सम्म चाहिँ हामीले चाहिँ कसरी त्यसमा हामी जान सक्छौँ। र एउटा उदाहरणको लागि हेर्दाखेरि इन्डियाकै उदाहरण लिउँ, धेरै कुराहरू हामीले त्यहाँबाट पनि हामीले चाहिँ सिक्न सक्छौँ र सामान्य जनताहरूलाई राहत दिने र महामारीको समयमा भोकमारीको जुन अवस्था छ त्यो भोकमारीको अवस्थालाई पनि राज्यले चाहिँ एउटा कम्युनिटी लेभलमा जुन गर्नुपर्ने कुराहरू थियो त्यो कुराहरूमा पनि कतै न कतै सामुदायिक तर्फबाट चाहिँ काम भएको देखिन्छ। त राज्यले गर्नुपर्ने एउटा सोसियल जुन एउटा कोलाबोरेटिभ रूपमा जुन गर्नुपर्ने थियो त्यो कुराहरू पनि नदेखिएको र चाहिँ एउटा बजेटमा त्यसलाई चाहिँ कुनै न कुनै आधार बनाएर समाज प्रेमी या बजेट
त्यसरी चाहिँ आएको भए अझ राम्रो हुन्थ्यो र यसलाई कतै न कतै यो कुराहरू सम्बोधन भयो भने हामी सबैको लागि कल्याण हुने थियो। यति कुरा राख्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद अध्यक्ष ईश्वरी शर्मा, संस्थापक अध्यक्ष नेपाल च्याप्टर, उहाँलाई विशेष धन्यवाद। बजेटसँग रहेर आजको विषयवस्तुसँग रहेर भएका विषयवस्तुलाई हामी आफ्नो कुरा राख्दिन हुनको लागि चाहिँ भोजराज भट्ट सरलाई म अनुरोध गर्न चाहन्छु। आइसपानका अध्यक्ष भोजराज भट्ट सर, केही साथीहरूले यो लेबर इम्प्लोइमेन्टको बारेमा कुराहरू भएन, त्यसले समस्या पार्यो भनेर कुरा उठाउनु भएको छ। कसैले चाहिँ यो ओभरअल डेभलपमेन्टमै आइसिटीको इम्पोर्टेन्स छ भनेर सजेसन पनि गर्नुभएको छ। कुन लेभलको जुन हामीले कस्ट सेयरिङ कसरी गर्न सकिन्छ, लेस कस्टमा कसरी चाहिँ इन्टरनेट पुर्याउन सकिन्छ अथवा डेभलपमेन्ट कसरी युज हुन्छ भन्ने विषयलाई फोकस गर्नुभएको छ। त्यसै गरी यो पोलिसी इन्टिग्रेसन कसरी गर्ने भन्ने कुराहरू पनि राख्नुभएको छ। त्यसै गरी साथीहरूले चाहिँ यो गभर्मेन्ट बजेटले डिफेन्सलाई कभर नगरेको कि भन्ने कुराहरू पनि उठाउनु भएको छ। सरलाई चाहिँ यसलाई कसरी एड्रेस गरिदिनुहुन्छ म अनुरोध गर्न चाहन्छु। हजुर, यसमा यो इन्टरनेटको पहुँचको लागि त अब निजी क्षेत्रसँग गभर्मेन्टको पनि एउटा एकदमै सँगै हातेमालो हुन जरुरी छ, किनभने यो एकदम धेरै नै ठुलो इन्भेस्टमेन्टको कुरा हुन्छ। केही मात्रामा पहिला ग्रामीण दूरसञ्चार कोषबाट काम पनि भइरहेको, तर अब यो सरकारी निकायहरूलाई दिएको छ धेरै जसो कामहरू धेरै सुस्त गतिमा छ भनौँ एकदमै। यो त्यसले गर्दाखेरि चाहिँ यसमा हामीले पनि पहिलादेखि कुरा राखिरहेको छौँ। अघि मैले भने जस्तो इन्फ्रास्ट्रक्चर कम्पनीको कुरा पनि राख्दाखेरि त्यो थ्रु नै अब नयाँ काम हुने, नयाँ एउटा इन्फ्रास्ट्रक्चर बन्ने, त्यसलाई हामीले पहल गरिरहेको छौँ। त्यसमा यो अगाडि बढ्यो भने चाहिँ त्यसपछि एउटा नै यो इन्फ्रास्ट्रक्चरबाट लङ टर्मको लागि नै एउटा अनुहार नै फेरिन्छ जस्तो लाग्छ यो क्षेत्रको चाहिँ। अब मेबी त्यसलाई अब लाइसेन्सिङ प्रक्रियाहरू अगाडि छ, सबै छ। त्यसले गर्दा त्यसमा नै हामीले जोड दिइरहेको स्थिति छ अहिले। हस्, धन्यवाद सर। म तारानाथ दाहालतर्फ जान चाहन्छु। यहाँ आइसिटी पोलिसीको इन्टिग्रेसनको कुराहरू सरले जुन उठाउनु भएको थियो, ती विषयहरूलाई यसलाई के एड्रेस गर्न चाहनुहुन्छ? मलाई के लागिरहेको थियो भनेदेखि लोकल गभर्मेन्टलाई इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा पनि इन्भल्भ गराउनुपर्छ। जहाँ चाहिँ सर्भिस प्रोभाइडरहरू प्राइभेट सेक्टर पुगेका छैनन् त्यहाँ सर्भिस प्रोभाइड गर्ने एजेन्सीको रूपमा पनि लोकल गभर्मेन्टलाई प्रयोग गर्न सकिन्छ इन्टरनेटको। किनभने इन्टरनेटको लोकल लेभलमा चाहिँ सर्भिस प्रोभाइडर सबै नेपालका सबै पालिकाहरूमा हाम्रो चाहिँ प्राइभेट सेक्टर अपरेसनमा नजान पनि सक्छ र ब्रोडब्यान्ड कनेक्टिभिटी नभएको ठाउँमा लोकल किसिमको इन्फ्रास्ट्रक्चर र त्यहाँ चाहिँ सर्भिस प्रोभाइडको एउटा फेसिलिटेटरको भूमिकाहरूमा पनि पालिकाहरूलाई हामीले इन्भल्भ गर्न सक्यौँ भने त्यसले एउटा मद्दत गर्थ्यो होला। तर त्यस्तो किसिमको प्रोत्साहन हुने किसिमले प्रोभिन्सियल गभर्मेन्टलाई या लोकल गभर्मेन्टलाई इन्भल्भ गर्ने पोलिसिजहरू यदि यहाँ यो प्रोग्राम पोलिसीमा बजेटमा आएको छैन। अब लोकल गभर्मेन्ट र प्रोभिन्सियल गभर्मेन्टका बजेटहरूमा ती कुराहरूलाई चाहिँ हामीले जोड्न सक्छौँ होला। अर्को हामीले पूर्वाधारको कुरा, स्वतन्त्रताका कुरा, पहुँचका कुरा, इन्टरनेट प्रयोगका कुरामा हामी धेरै बहस गऱ्यौँ। तर पक्कै पनि यो आइटी इन्डस्ट्रीलाई कसरी चाहिँ अगाडि बढाउने त मुख्य कुरा त आइटीको जब हामीले विकास गर्ने कुरा गर्छौँ भने यसको प्रयोग, यसको पहुँच, यसको स्वतन्त्रता अथवा यहाँ यसको प्राइभेसीको प्रोटेक्सनका इस्युजहरू, पोलिसिजका इस्युजहरू एक ठाउँ हुन्छन् भने आइटी आफैमा एउटा बृहत इन्डस्ट्री हो र त्यो बृहत इन्डस्ट्रीको सम्भावनाहरू चाहिँ नेपालमा किन भएन त भन्दाखेरि त्यसले चाहिँ इन्भेस्टमेन्ट आएन भन्ने जुन गणेश दाईको चिन्ता थियो त्यसको पछाडि चाहिँ हाम्रो धेरै नै पोलिसी ल्याप्सेसहरू र पोलिसी फल्सहरू छन् जुन कुराको सिरियस एनालिसिस हुनुपर्छ। जस्तो यसपाला पनि स्टार्टअपलाई चाहिँ तपाईँको इन्भेस्टमेन्टमा चाहिँ तपाईँको पैसा चाहिँ थप दिने भनेको छ, तर फेरि पछाडि के भनेको छ भने त्यो इक्विटीमा सेयरमा बदलिसकेपछि फेरि इन्ट्रेस्ट तिर्नुपर्ने भनेर के गरिएको छ त भने ल तिमीलाई अलिकति पैसा त दिन्छु जस्तो चाहिँ गरेको छ, तर पनि ब्याज उठाउने गरी तपाईँको सेयरमा गरेको लगानीको ब्याज खोज्ने जस्तो हास्यास्पद किसिमको प्रस्तावहरू छन्। यस्तो प्रस्तावहरूले चाहिँ नयाँ किसिमको प्रवर्तनहरू हुन सक्छ जस्तो मलाई लाग्दैन। त्यसैले ओभरअल नै यो अपर्च्युनिटीको एउटा चाहिँ बृहत्तर तपाईँको यो स्कोप गर्न अहिले गणेश दाईले र गगनजीले पनि भने जस्तै यो आइटीलाई एउटा एकदमै विभिन्न ढङ्गले छरियो यो पोलिसी डकुमेन्टहरूमा, कमिटमेन्टहरूमा र सम्बोधन गर्ने क्षेत्रमा पनि यसको इन्टिग्रेटेड हेर्नका लागि चाहिँ जुन विमल सरले लास्टमा भन्नुभयो कि एउटा इन्स्टिट्युसनल त्यस्तो किसिमको इन्स्टिट्युसनल जुन ग्याप छ हामी कहाँ त्यो भएन भन्ने कुरा छ, त्यो वास्तवमा मलाई पनि त्यो ठिक जस्तो लाग्छ र त्यसरी हामीले हेर्न सक्यौँ भने मात्रै त्यस क्षेत्रमा चाहिँ अगाडि जान सक्छौँ होला। र फाइनल्ली चाहिँ के हो भनेदेखि मेरो सरोकार चाहिँ के हो भनेदेखि खास गरी गगनजी यहाँ सुनिरहनु भएको छ भनेदेखि मेरो विशेष चासो र सरोकार के हो भने इन्टरनेटको फ्रिडम र यसको न्युट्रालिटीको पक्षमा एउटा सुनिश्चित हुने किसिमको कानुनी व्यवस्था देशमा बनेन भने यसको गफ हामीले गरिरहनु र त्यो चाँदीको घेरा आकाशमा कहाँ पर देखिरहनुको कुनै औचित्य हुँदैन। त्यसैले त्यसका लागि सरकारलाई चाहिँ कसरी यो फेभरेबल एउटा चाहिँ इनेबलिङ इन्भाइरोमेन्ट बनाउने पोलिसी र लिगल
र त्यसमा चाहिँ सरकारको जुन माइन्ड सेट छ, जुन आइटी विधेयकमा देखिएको त्यो माइन्ड सेटलाई बदल्नको लागि दिनुपर्ने दबाब चाहिँ आजको सबभन्दा मस्ट प्रायोरिटी एजेन्डा हो र त्यसमै यहाँहरूले चाहिँ आवाज बुलन्द गरिदिनुहोस् भन्ने मेरो अनुरोध छ। धन्यवाद तारानाथ दाहाल सरलाई। उहाँले धेरै राम्रा विषयहरू उठाइदिनु भएको छ। हामीले हाम्रो साथीहरूले नोट पनि गर्नुभएको छ। हामी कुनै न कुनै तरिकाले सम्बन्धित निकायमा पुर्याउने कोसिस गर्ने नै छौँ। म अनिल दत्त सरसँग जान चाहन्छु। हामीले साइबर सेक्युरिटी र साइबर डिफेन्स जस्ता कुराहरू नेसनल सेक्युरिटीको रूपमा कभर गर्न सकेनौँ कि अथवा अर्को विषय इन्टिग्रेटेड आइटी पोलिसी आएन कि त्यसलाई चाहिँ एड्रेस गरिदिनको लागि म अनिल दत्त सरसँग आउन चाहन्छु। हामी अहिले हेर्दाखेरि हामीसँग YANSART भनेको यो नेसनल लेभलको चाहिँ नेसनल इन्फर्मेसन टेक्नोलोजी इमर्जेन्सी रेस्पोन्स टिम भन्ने एउटा सर्ट छ। त्यसको निर्देशक पनि छ। त्यसमा दुईटा कमिटी छ। दुईटा कमिटी, एउटा चाहिँ प्राविधिक कमिटी छ अनि अर्को चाहिँ निर्देशक समिति छ। अनि हामीले त्यो अनुसारले गत आर्थिक वर्षमा एउटा चाहिँ मोनिटरिङ सेन्टर चाहिँ खोलिसकेका छौँ मन्त्रालयमा। त्यसको इन्फ्रास्ट्रक्चर चाहिँ GIDC-मा होस्टेड छ। अनि यो चालु आर्थिक वर्षमा चाहिँ त्यसलाई अपग्रेड गरेका छौँ। अपग्रेड गरेर त्यो पनि इन्स्टल भइसकेको कुरा छ। अनि त्यसपछि यसपालिको बजेट वक्तव्यमा एउटा बुँदा नम्बर जुन छ 263 को लास्ट सेन्टेन्समा हेर्दाखेरि छुट्टै साइबर सुरक्षा केन्द्र स्थापनाको लागि सम्भाव्यत अध्ययन गरिनेछ भनेको छ। अहिले हामीसँग मोनिटरिङ सेन्टर मात्रै छ। हामी मोनिटरिङ मात्रै गरिरहेछौँ। तर यसलाई चाहिँ एउटा सेन्टरकै रूपमा चाहिँ हामी अब यो अध्ययन गरेर ठुलो रूपमा चाहिँ ल्याउँदैछौँ। त्यो बाहेक चाहिँ अब इन्टिग्रेटेड चाहिँ जुन आइसिटी पोलिसीको कुराहरू छ, आइटी एक्ट पनि संसदमा गएको कुरा छ, यहाँहरूलाई थाहा छँदैछ। अब त्यो पास भएपछि पोलिसी पनि अब त्यो अनुसारले आउँछ होला। अब अनि अर्को कुरा उठेको छ, इन्टिग्रेटेड एपको कुरा पनि उठेको छ। सम्बन्धित छुट्टा छुट्टै मन्त्रालय अथवा चाहिँ निकायले चाहिँ डेभलप गरिरहेछ। अब सबैलाई चाहिँ छुट्टा छुट्टै नगरेर त्यसलाई कसरी इन्टिग्रेट गरेर एक ठाउँमा मात्रै, एक दुई ठाउँमा मात्रै इन्ट्री गर्यो भने सबैतिर आउने गरी त्यस्तो व्यवस्था पनि अब गरिने चाहिँ बजेटमा पनि आएको छ। त्यसलाई हामी आबद्ध गर्दै जान्छौँ। अनि लास्टमा एउटा चाहिँ जुन आएको छ, यो बजेटले चाहिँ पुरानै कुराहरूलाई चाहिँ कन्टिन्युटी दिएको छ। वास्तवमा हामीले हेर्दा पनि त्यो अनुसारले देखाएको छ, किनभने बजेट पनि पोहोरभन्दा चाहिँ कम आएको छ। त्यसैले होला जस्तो लाग्छ। तर चाहिँ पुरानो कुराहरू जे भए पनि त्यसलाई कन्टिन्युटी गर्दै जानुपर्ने देखिएको छ। त्यो अनुसार नै होला। यति भन्दै म धन्यवाद दिन चाहन्छु। धन्यवाद अनिल सर। धेरै कुराहरू आएका छन्। हामी छलफललाई कन्टिन्यू बनाउने कुरा पनि कोसिस गर्नेछौँ। हाम्रा आजका विशिष्ट अतिथिहरू दुईजना हुनुहुन्छ, उहाँहरूतर्फ जान चाहन्छु। केही विषयहरू उहाँहरूसँग जोडिएर पनि कुराहरू आएको छ, नीतिगत कुराहरू आएको छ। अनि देशलाई नै आइसिटीलाई एउटा इन्टिग्रेटेड रूपमा जानुपर्ने र लगानीको हिसाबले त्यो खालको सुनिश्चितता नदेखिएको, देश कष्ट व्यवस्थापन नभएको यस्ता कुराहरू उठाउनु भएको छ। यो विषयलाई एड्रेस गरिदिनु हुनको लागि म माननीय गगन थापातर्फ जान चाहन्छु। उहाँले आफ्ना विचारहरू र यो विषयलाई पनि एड्रेस गरिदिनु हुन अनुरोध गर्छु। दुईटा छ। एउटा अघि तारादाईले भन्नुभएको, डाक्टर राजीव सुब्बाले उठाउनु भएको विषयहरू जुन चाहिँ यो वार्षिक कार्यक्रम, अब यो वर्षभरि हामीले गर्नुपर्ने कुराहरू, यो विषयलाई कसरी, जस्तो साइबर सेक्युरिटीको कुरा आयो, हामीले हेऱ्यौँ भने सूचना प्रविधि ऐनमा साइबर सेक्युरिटीको कुरा चाहिँ साइबर सेक्युरिटी सम्बन्धी यसो गरिनेछ भनेर त्यसलाई एक लाइन लेखेर यत्तिकै छोडिएको छ। हामीले यसमा के साइबर सेक्युरिटीको छुट्टै एउटा सबै कुरा समेटेको एउटा कानुन नै लिएर आउनुपर्छ र यसको आधारमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले संशोधन पनि राखेका छौँ र यो चाहिँ सरकारलाई भनिरहेका छौँ। यो वर्ष हामीले जसरी यो साइबर सेक्युरिटीको कुरा आयो, यसको बारेमा चाहिँ नयाँ नयाँ च्यालेन्जहरू आएको छ, नयाँ ज्ञान अनुभव आएको छ, हाम्रो कन्टेक्स्ट हामीलाई थाहा छ, यसमा काम गर्नुपर्छ भन्ने लाग्छ। हाम्रो यसमा एउटा प्रयास रहन्छ। अर्को अघि नै जुन चाहिँ इन्टरनेट फ्रिडमको कुरा, यसको न्युट्रालिटीको कुराको सन्दर्भमा त्यही ऐनसँग जोडेर आएको विषयहरू आयो। यो पनि अब पार्लियामेन्टमा हामीहरूसँगै कुराकानी नमिलेर एक ठाउँ गएर अड्केर बसेको छ। यसमा सरकारले अलिकति थोरै आफ्नो पोजिसनलाई यसलाई रिभिजिट गरेर हामीले उठाएका कुराहरू कुनै आग्रहको आधारमा उठाएको होइन, इन्टरनेट फ्रिडमसँग जोडिएको छ, न्युट्रालिटीसँग जोडिएको छ। त्यसले आइसिटीको बृहत्तर विकास गर्ने कुरालाई कतिपय कुरामा अवरोध सृजना गर्छ। त्यो ऐन जस्ताको जस्तै पारित गर्यो पनि यसमा पनि उसले आफूलाई रिभ्यू गरेर आउँदै गर्दाखेरि यो ऐनलाई पनि त्यसपछि केही कुराहरूमा सुधार गरेर परिमार्जन गरेर हामीले अगाडि बढाउनु पर्ने छ। त्यो सूचना प्रविधि ऐनले पनि हामीलाई अगाडि बढ्नलाई धेरै ठुलो कुरामा मद्दत गर्छ। दोस्रो मलाई लागेको कुरा। तेस्रो कुरा कि यो सूचना प्रविधिमा काम गर्नु भएको सबैले यो पोलिसी बनाउने ठाउँमा काम गरिराख्नु, खास गरिकन राजनीतिक मानिसहरूलाई भन्नु पर्यो कि यो एप्लिकेसनहरू यस्तो यस्तो कुराहरू भनेको चाहिँ एउटा यो टेक्नोलोजी भनेको आफैमा साँच्चीकै एउटा टुल मात्रै हो। यो कुनै पनि कुरा आफैमा चाहिँ कुनै अल्टिमेट गोल एन्ड होइन। त्यसैले यो सूचना प्रविधिको यो प्रयोग गरेर आफ्नो कार्यक्षमता बढाउने हो, आफ्नो लक्ष्यलाई पुरा गर्नलाई सजिलो बनाउने हो र त्यो बनाउँदै गर्दाखेरि त्यहाँ विभेद छ कि भन्ने कुरा
कस्तो खालको डिभाइड छ, ग्याप के छ भन्ने कुरालाई याद गर्ने हो। त्यसैले पूर्वाधार किन बनाउनु पर्यो, डिभाइसहरू किन दिनु पर्यो भन्दा मैले त्यो सूचना प्रविधिको प्लेटफर्म प्रयोग गरेर जे कुरा गर्न खोज्दैछु त्यसमा कोही पनि नछुटोस् भन्नको लागि यो कुरामा क्ल्यारिटी हाम्रो भयो भने सूचना प्रविधि मेरो एउटा कसरी टुल हुन सक्छ, त्यो टुल प्रयोग गर्दै गर्दा विभेद नहोस् भन्ने कुराको लागि मैले कहाँ लगानी गर्नुपर्छ भन्ने कुरा एजुकेसन मिनिस्टर पनि क्लियर भएर आउनुहुन्छ, एग्रिकल्चर मिनिस्टर पनि क्लियर भएर आउनुहुन्छ, श्रम मन्त्री पनि क्लियर भएर आउनुहुन्छ, स्वास्थ्य मन्त्री पनि क्लियर भएर आउनुपर्छ। त्यो क्ल्यारिटी चाहिँ मलाई पोलिटिकल लेभलमा अझ यो इन्टरनेट सोसाइटीलाई पनि आग्रह गर्न चाहन्छु, छलफल एक व्यापक चलाउनु पर्ने देख्छु मैले। यो चाहिँ हामी आइटी भनेर भन्न साथै हाम्रो दिमागमा चाहिँ कहिले हामी पेपरलेस अफिस भनिदिन्छौँ, कहिले हामी चाहिँ ल्यापटप बोकेर हामी बसिसके पछाडि ल सक्यो अब यो गजब हो भनेर भनिदिन्छौँ, कहिले हामी एप्लिकेसनको कुराहरू गरिदिन्छौँ। यसको लिटरेसी चाहिँ मैले अन्यथा भन्नु खोजेको होइन, यसलाई लाज नमानिकन भन्नुपर्छ। यसमा छलफल गर्न आवश्यक देखेको छु, व्यापक रूपमा यसमा काम गरौँ भन्ने कुरा अर्को मेरो यो विषयको सन्दर्भमा चाहिँ मैले गर्ने अर्को आग्रह छ होइन। र त्यस पछाडि गएर मैले अन्तिम कुरा चाहिँ लोकल गभर्मेन्टको कुरा चाहिँ अलिक थोरै तारा दाइले पनि चर्चा गर्नुभयो। लोकल गभर्मेन्टसँग चाहिँ मौका छ है, यो चाहिँ मेरो जस्तो लोकल हामीलाई च्याम्पियन्सहरू चाहिएको छ। यो बेलामा चाहिँ हामीले अब 2 वर्ष उहाँहरूको बाँकी छ, कोभिडको यो संक्रमण पनि छ, यतिखेर अवसर पनि छ। यो बेलामा हामीले 10-12 मात्रै पालिकाहरू क्रस पार्टी फरक फरक राजनीतिक दलका मानिसहरूलाई अलिकति थोरै मद्दत गरेर ल यो फलानु पालिकाले चाहिँ कोही पालिका हामीले 4 महिनामा काम गरेको देख्छौँ, कोही पालिका ओपन गभर्मेन्टमा काम गरेको देख्छौँ, कोही पालिका एजुकेसनमा काम गरेको देख्छौँ। ओभरअल आइटीको प्रयोग गर्ने सन्दर्भमा चाहिँ नमुना पालिका 10-12 हो भनेर त्यसको आधारमा चाहिँ आफ्नो नागरिकहरूलाई उहाँहरूले चाहिँ मैले आफूले गरेको काम स्थापित गरेर चाहिँ बनाउनु त्यसको भ्यालु भएको अवस्था बनाउन सक्यौँ भनेदेखि भने भोलिको दिनमा चाहिँ नयाँ पुस्ताको साथीहरू ल मैले लोकल गभर्मेन्ट चलायो भने म आइटीको प्रयोग यसरी गर्छु, इन्फर्मेसन टेक्नोलोजीलाई मैले यसरी चाहिँ एउटा त्यसको शक्तिलाई मैले बुझेर लिएर जान्छु भनेर भन्ने मान्छे आफै आउँछ, हजारौँ मान्छे आउँछ, 100औं मान्छे आउँछ। यसमा अलिकति काम गरौँ, म यसमा पनि अलिकति आग्रह गर्न चाहन्छु। र मेरो लास्ट कुरा चाहिँ यो म फेरि पनि भन्छु, यो प्रत्येक सङ्कटले अवसर ल्याउँछु भनेको जस्तै यो पटकको सङ्कटले धेरै कुरा बिगार्नेवाला छ, तर ल्याउने अवसर मध्येको एउटा अवसर भनेको चाहिँ हाम्रो इकोनोमीको डिजिटलाइजेसन गर्ने कुरा ठुलो अवसर हो। यो अवसर गर्ने कुरा चाहिँ सबै सेक्टर्समा छ, हेल्थमा, एजुकेसन सबैतिर छ। इन्टरनेट सोसाइटीको अझै क्रियाशीलता बढोस्, यसमा काम गर्ने अभियान्ताको अझै बढोस्। हामी पोलिसीमा काम गरिरहेका मान्छेहरू तपाईँहरूसँग अझै बढी मद्दत लिएर यो पटक चाहिँ मौका भएको बेलामा पहिला जुन कुरा छिराउन गाह्रो थियो अहिले सजिलो भएको छ, यसमा अझै मिलेर काम गरौँ भन्ने आग्रह गर्छु। धन्यवाद माननीयज्यूलाई। म माननीय पूर्व मन्त्री गणेश शाहतर्फ जान चाहन्छु। अहिले धेरै कुराहरू उठेका छन्, हामीले यो लेबर लको कुराहरू पनि छ, इन्टिग्रेट एप्रोचको कुराहरू पनि जोडिएको छ, तल सतहमा पुर्याउने कुराहरू पनि छ, इन्टिग्रेट आइटी पोलिसीको विषय पनि जोडिएको छ। यो विषयलाई एड्रेस गरिदिनु हुनको लागि म गणेश शाहतर्फ जान चाहन्छु। म आफै पनि यो ट्रेड युनियनमा पहिले काम गरेको मान्छे हो, त्यसैले इम्प्लोइ रिलेसन्स इन द डिजिटल इन्डस्ट्रिजको बारेमा हामीले धेरै कम छलफल गरेको। यो विषय भन्नुहुन्छ भने आइटीलाई चाहिँ इन्डस्ट्रिजको रूपमा ल्याएको छैन, भएको ठाउँमा पनि त्यो रूपको चाहिँ अहिलेसम्म, किनभने यहाँ ट्रेड युनियन मुभमेन्ट या लेबरको कस्तो थियो हिजोसम्म चाहिँ नन अफिसर लेभलको बढी थियो। आइटी इन्डस्ट्रीमा बेसिकली अलिकता भनौँ न इन्जिनियर, सफ्टवेयर डेभलपर यिनीहरू बढी चाहिँ अलिक सिनियर मान्छेहरू भएको हुनाले यो इस्यु चाहिँ अझै पनि जुन रूपमा छलफल गर्नुपर्ने थियो भएको छैन। यो बारेमा चाहिँ अहिले एउटा कुरामा के भन्न चाहन्छु भने कुनै पनि इकोनोमीको डेभलपमेन्टको लागि चाहिँ लेबर फ्याक्टर इज वान अफ द बिगेस्ट फ्याक्टर। त्यसैले त्यो स्किल लेबर, मैले त्यसैले अघि उठाएको थिएँ कि हाम्रो म्यान पावर या एजुकेसनल इन्स्टिट्युसन्सलाई पनि अबको वर्ल्ड क्लास एजुकेसन आइसिटीको वर्ल्ड क्लास डिमान्ड, इन्डियामा जस्तै कल सेन्टर आयो नि सुरुमा, किनभने इन्डियाको त्यो म्यान पावरले त्यो सर्भिसेस दिनु भने अमेरिकाले पनि दियो। त्यसैले अहिले यो ग्लोबलाइज्ड वर्ल्डमा सबभन्दा यदि कुनै ग्लोबलाइज छ भने हामी यहाँ बस्दाखेरि अस्ट्रेलिया, अमेरिका जहाँबाट जोइन गरे पनि वी डोन्ट नो फ्रम वेयर दे आर हो कि। त्यसैले यो ग्लोबलाइज्ड वर्ल्डमा चाहिँ यो लेबर आइसिटीको जुन लेबरहरू छ द्याट इज भेरी ओभर ग्लोबलाइज्ड अल्सो। त्यसैले यो बारेमा अलिक छलफल गरौँ। जहाँसम्म यो सबै उठेको कुरोहरूमा हाम्रो तर्फबाट के हो भनेदेखि यो जुन सेक्टरमा काम गर्छु त्यसमा अलिकता क्रियाशीलता बढाउँ। पोलिसी लेभलको कुरोमा अझै मैले भनिहालेँ नि, बढीभन्दा बढी पोलिसी मेकर र डिसिजन मेकर्समा हामी गगनजीहरू गर्छौँ। यसको टेक्नोलोजी ट्रान्सफरको कुरोहरू छ, युजको कुरो छ, डिजिटल लिटरेसीको कुरो छ। यो सबैमा चाहिँ हामी सहकारको मैले देखेको के भने यो मैले 3टा इस्यु यहाँ टिपेको छु। फर्स्ट आइसिटी या यो क्रस कटिङ इस्यु हो। यो आइटी कृषि मन्त्रीलाई पनि चाहिन्छ, श्रम मन्त्रीलाई पनि चाहिन्छ, वाणिज्य मन्त्रीलाई पनि चाहिन्छ हो कि। त्यसैले यसलाई चाहिँ यो सबै मिनिस्ट्रिजहरूलाई पनि एउटा सेन्सिटाइज गरौँ।
पार्लियामेन्टको कमिटिजहरूमा यसलाई सेन्सिटाइज गरौँ, हेल्थमा किन यसको आविष्कार राख्छ। त्यसैले यो फर्स्ट यसलाई क्रस कटिङ इस्युज भएर यसलाई अलिकता अगाडि बढौँ। दोस्रो के छ भने आइसिटीले खालि यो हामी इन्टरटेनमेन्टको कुरो मात्र होइन कि यसले चाहिँ हाम्रो सेक्टरको प्रोडक्टिभिटिजहरूलाई बढाउँछ, सर्भिस डिलिभरीलाई यसले राम्रो गर्छ हो कि समयको बचत गर्छ। यो बारेमा पनि अलिकता हामीले चाहिँ अगाडि चाहिँ अघि नै गगनजीले भन्नु, मैले आफ्नोमा पनि भने कि द नेक्स्ट स्टेज टु वर्क विथ द लोकल गभर्मेन्ट अल्सो। तपाईँहरूले थाहा होला कि सबै पालिकामा चाहिँ ट्रेन म्यान पावर आइसिटी सूचना अधिकृत सूचना प्रविधिकी पद मलाई एक्ज्याक्टली थाहा भएन, तर हरेक अहिले पालिकाहरूसँग चाहिँ आइटी पढेको अहिले ट्रेन एजुकेटेड म्यान पावर छ र उहाँहरूलाई पनि अलिकता के छ त्यहाँको प्रब्लम, कसरी त्यो प्रब्लमहरू सुटिङ गर्ने बारेमा भनेको चाहिँ के भने लेटेस्ट स्टार्ट एग्रेसिभली विथ द लोकल गभर्मेन्ट अल्सो। अब म इन्भेस्टमेन्टको कुरो अघि पनि उठाइरहेको छु, यो पोलिसी जिनियरको लागि चाहिँ हामी सबै गरौँ र केही चाहिँ सक्सेस स्टोरिजहरू पनि हामीले लन्च गरौँ, किन हामी कहाँ यो सेक्टरको सक्सेस स्टोरी अन्तिम टाइममा चाहिँ अलिक कम आइरहेछ। यति भन्दै म सबैजनालाई धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद गणेश दाजु। सम्पूर्ण प्यानलिस्टहरू जसले हामीलाई अत्यन्तै अमूल्य समय दिएर आफ्ना धेरै कुराहरू राखिदिनु भयो। सायद यसले यो बजेटको छलफल नीति कार्यक्रमको छलफलमा थप सहयोग गर्छ भन्ने हामी आशा गर्न चाहन्छौँ र सम्पूर्ण अतिथिहरू र सबैलाई विशेष धन्यवाद दिँदै म मोडरेटरको रूपमा आफूलाई बिदा हुने कोसिस गर्छु र त्योभन्दा अगाडि इन्टरनेट सोसाइटीका महासचिव अमर राज भण्डारी सरलाई भोट अफ थ्याङ्क्स सहित यो प्रोग्रामलाई क्लोज गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यवाहक अध्यक्षज्यू। यो छलफलको विषय एकदम गहन विषय थियो। यो विषयमा छलफल हुनु जरुरी छ भन्ने जुन हामीले मनन गरेर किन यो छलफल कार्यक्रम नराख्ने, हाम्रो विषय हो। इन्टरनेट सोसाइटीको मूल नारा भनेको इन्टरनेट इज फर एभ्री वान भन्ने जुन नारा लिएर बोलेको होइन। यो बजेट प्लानमा चाहिँ के छ, हाम्रो आइसिटी सेक्टरमा के छ भनेर हामीले डिस्कस गर्दाखेरि चाहिँ हामी यो प्रोग्राम गर्नै पर्छ। यो प्रोग्राममा हामीले चाहिँ सत्तापक्ष प्रतिपक्ष र सिभिल सोसाइटीकाहरूलाई ल्याएर हामी बस चलाउँछौँ भन्ने हामीले एउटा जमर्को लिएर यो प्रोग्राम गऱ्यौँ। यो प्रोग्राम गरिरहँदाखेरि हामीले धेरै चिज चाहिँ हामीले एक्सर्साइज पनि गऱ्यौँ। अब विशेष त अब यो आइटी सेक्टर यो भन्दाखेरि चाहिँ हामी टेलिकममा युज हुने एआई, बिग डाटा एनालाइसिस, सेक्युरिटीका कुराहरू भयो, नेसनल स्विचका कुराहरू, यी सबै कुराहरू हुन आउँछ। यसमा अब हामीलाई यो स्पिकरको रूपमा पाल्नुभएका मान्य गगन थापाज्यू, मान्य गणेश शाहज्यू, मिनिस्ट्री फर कम्युनिकेसन एन्ड इन्फर्मेसन टेक्नोलोजीका जोइन्ट सेक्रेटरी अनिल दत्तज्यू, आइसपानका प्रेसिडेन्ट भोजराज भट्टज्यू, सिभिल सोसाइटी लिडर फ्रिडम फर नेपाल तारनाथ दाल दाई लाई म विशेष धन्यवाद दिन चाहन्छु। पार्टिसिपेट भएर सुनिदिनु भएकोमा, अरू विज्ञहरूले आफ्नो मन्तव्य राखिदिनु भएकोमा, आफ्नो सल्लाह सुझाव राखिदिनु भएकोमा उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबभन्दा राम्रो कुरा चाहिँ गर्नुभएको जुन भोजराजजीले जुन 80% इन्टरनेट चाहिँ हाम्रो लोकलमा लोकलबाट राउट हुने युज भएको छ भन्ने छ। फी एन्ड चार्जेसको कुरा गर्नुभयो। तारनाथ सरले चाहिँ अब नेट न्युट्रलिटी, डिजिटल डिभाइड ग्याप, इन्फ्रास्ट्रक्चर, क्वालिटी इन्टरनेट फर एन्ड कन्ज्युमर होइन। सो इन्टरनेटको एउटा फन्डामेन्टल राइट्स भन्ने कुरा गर्नुभयो। अनि अनिल दत्त सरले चाहिँ डिजिटल पेमेन्ट, यो युनिफाइड बजेटको कुरा गर्नुभयो, कम्प्युटर ल्याबको कुरा गर्नुभयो, डिजिटल पेमेन्ट फर रुरलमा पनि कुरा गर्नुभयो। त्यही गरेर हाम्रो माननीय गगन थापाज्यूले चाहिँ राम्रो कुरा चाहिँ के गर्नुभयो भने यो एउटा अवसर, यहाँ अवसर छ। त्यो अवसर चाहिँ अब यो अपर्च्युनिटी चाहिँ यो सिल्भर लाइन चाहिँ हामीले ग्यास गर्नुपर्छ भन्ने कुरा निस्किनुभयो। नेसनल इकोनोमीको स्ट्याटस उहाँले दिनुभयो। पेन्डेमिकको बजेट भनेर कुरा गर्नुभयो। र यो अब आइसिटीलाई प्लेटफर्मलाई ग्र्याब गर्ने एउटा बाध्यकारी सिचुएसन पनि हो भनेर उहाँले भन्नुभयो, विच इज भेरी गुड। यो एकदम राम्रो कुरा हो। गणेश सरले नेपाल सरकारको कमिटमेन्ट दिनुभयो, उहाँ गर्नुभयो। जो सेक्युरिटी अवेरनेसको कुरा गर्नुभयो, इन्भेस्टमेन्टको कुरा गर्नुभयो, अनि 3A को कुरा गर्नुभयो। सो अभाइलेबल, एक्सेसिबिलिटी र अफोर्डेबल एकदम राम्रो हो। यी यावत कुराहरू छलफल गरिरहँदा पनि अझै यसमा गहन विषयहरूमा छलफल गर्न बाँकी नै छ भन्ने मलाई लाग्छ। र यस्तो किसिमको छलफल त फेरि हामी आयोजना गरेर सम्बन्धित निकायमा पुर्याउने जमर्को गर्दै म यो प्रोग्राम सकेको जानकारी तपाईलाई इन्टरनेट विकासमा नेपाल सरकारको नीति र बजेट बारेको समीक्षा कस्तो लाग्यो?
केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने फ्रिडम फोरमको पैसा नलाग्ने टेलिफोन नम्बर 1660102022 अथवा इमेल freedomforum2005@gmail.com अर्थात् FREEDOMFORUM2005@gmail.com मार्फत पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ। आजको पडकास्टबाट म आदित्य दाहाल बिदा चाहन्छु। नमस्कार।